सबै आदरणीय दिदीबहिनी दाजुभाइहरू, जसले नेपालको मेचीदेखि महाकाली भित्रबाट हेर्दै हुनुहुन्छ भूगोलको नेपालबाट, अनि जसले मेचीदेखि महाकाली भन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भूगोल नभए पनि भावनाको नेपालबाट, उहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र विदेशमा रहेका नेपालीहरूको स्थितिको सन्दर्भमा कयौं देशहरूबाट प्राप्त विवरणहरू जे छन् ती विवरणहरू र नेपाली कांग्रेस पार्टीले अहिलेको सन्दर्भमा विदेशका नेपालीको बारेमा राख्ने के दृष्टिकोण छ, त्यो दृष्टिकोण अहिलेको गर्नुपर्ने अवस्थाको सन्दर्भमा म तपाईहरु समक्ष प्रत्यक्ष रूपमा उपस्थित भएको छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज तपाईहरु समक्ष अहिले म संवादमा बोल्दै गर्दा नै नेपाली कांग्रेस पार्टीको लिखित वक्तव्य अहिले भर्खरै जारी भएको छ। त्यो वक्तव्यमा खास गरी नेपालीहरूको स्थिति विदेशमा, उपचारको विषय, सचेतनाको विषय, रोजगारी गुम्दै गरेको अवस्था र त्यहाँ भोगिरहेको कठिनाई अनि राहतको प्रश्न, नेपालीहरूलाई जो अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई उद्धार गरेर, देशले उद्धार गरेर अभिभावकत्व प्रस्तुत गर्ने विषय, विदेशमा रहेका श्रमिकहरू खास गरी अनि अध्ययनका लागि गएका विद्यार्थीहरूको सन्दर्भमा विशेष निर्णयको विषय, नेपालभन्दा बाहिर रहेर पनि व्यवसायहरूमा संलग्न रहेर नेपाल देशमा विविध बेलामा हाइड्रोदेखि अस्पतालदेखि नेपालमा लगानी गरिरहनुभएका, कृषिसम्ममा लगानी गरिरहनुभएका व्यवसायहरूको सन्दर्भ, अनि नेपालभन्दा बाहिर रहेर पनि नेपालको बारेमा सदैव चिन्ता राखिरहनुहुने, चासो राखिरहनुहुने, चाहे स्वास्थ्य क्षेत्रको, चाहे कानुनी क्षेत्रको, चाहे प्राध्यापनको, चाहे इन्जिनियरिङको, चाहे साइन्स एन्ड टेक्नोलोजीमा संलग्न रहनुभएको व्यक्तित्वहरू, बुद्धिजीवीहरूको सन्दर्भ होस्, यो बारेमा नेपाली कांग्रेस पार्टीको अपिल अहिले हामी भर्खर जारी गरेका छौं। अहिले जो भर्खर जोडिँदै हुनुहुन्छ उहाँहरू सबैलाई म फेरि स्वागत गर्न चाहन्छु र फेरि स्मरण गराउन चाहन्छु। नेपाल बेला बेला हामी भन्ने गर्छौं नेपाल एउटा होइन दुईवटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकाली भित्र छैन, त्यो भन्दा बाहिर छ, 7 समुद्र पारी छ, करिबन 50 लाखको संख्यामा छ र त्यो नेपालसँग भूगोल छैन, तर नेपाली भावना भने प्रशस्त छ। भावनाको अर्को नेपाल छ। नेपाल भित्र पनि दुईटा नेपाल छ र नेपाल बाहिरको नेपालमा पनि दुईटा नेपाल छ। अहिले त्यस बारेमा म चर्चा यहाँ गर्न गइरहेको छैन, तर अहिले आज चर्चा केवल बाहिर रहेका नेपालीहरूको सन्दर्भमा चर्चा गर्न हामी गइरहेका छौं। यद्यपि बाहिर रहेका दिदीबहिनी दाजुभाइहरू पनि जान्नुहुन्छ कि नेपालको अहिलेको स्थिति कसरी श्रमिकहरू काठमाडौँदेखि हिँडेर सयौं किलोमिटरसम्म गाउँ गइरहेका छन् र उनीहरूले स्नेहको आहात अनुभूति नगरिरहेको अवस्था छ। अथवा यो पनि जान्नुहुन्छ कि कसरी संसारका सबै सरकारहरू सम्पूर्ण रूपले कोभिड-19 सँग लड्नलाई संलग्न भएका छन्। नेपालको प्रतिपक्षले सबैलाई जुटाउँ र कोरोनासँग संघर्ष गरौँ भनिरहेको थियो र कसरी सरकारले दलहरूको बीचमा विभाजन हुन सजिलो खालको अध्यादेश लिएर आयो र त्यो अध्यादेशलाई फिर्ता गरेर अहिले फेरि कुन मनोविज्ञानमा छ भन्ने आशंकाका साथ उपस्थित छ। म यो घरायसी राजनीतिको विषयमा निरन्तर बोलिआएको छु। आज म त्यो विषयमा पनि जान चाहन्न। कोरोनाको विश्वव्यापी महामारी चलिरहेको बेला नेपाल देशभित्र हामी चुनौती भोगिरहेका छौं। नेपालभरि हेरिरहनुभएका दिदीबहिनी दाजुभाइहरू लकडाउनमा हुनुहुन्छ, तर तपाईले भोगिरहेको पीडा जस्तै, मैले भोगिरहेको पीडा जस्तै अहिले नेपालभन्दा बाहिर रहेका नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले भोगिरहेको पीडालाई पनि यो बेला हामीले बिर्सिन मिल्दैन। नेपालभन्दा बाहिर नेपालीहरू किन गए, लामो व्याख्यामा नजाउँ। संसारको एउटा देशबाट अर्को देशमा नेपालीहरू जाने, एउटा देशको नागरिक अर्को देशमा जाने क्रम बितेको 30 वर्ष यता विश्वव्यापी रूपमा धेरै नै बढ्यो। नेपालीहरू पनि यस बीचमा कोही पढ्नलाई जानुभयो, कोही कमाउनका लागि जानुभयो, देशभित्र पर्याप्त रोजगारी नपाएर जानुभयो, कोही हिंसात्मक विद्रोहबाट जोगिनलाई जानुभयो, कोही आफ्नो क्षमताको उपयोगिता देशले गर्न सकेन भनेर पनि जानुभयो। र
यसरी बाहिर जानुभएका नेपालीहरू सबैलाई म यस बेला सम्झिन चाहन्छु। बाहिर जानुभएका नेपालीहरूको सन्दर्भमा खास गरी बाहिर विदेशमा जाँदै गर्दा भोगिरहेको नेपालीले एक खालको पीडा भोग्नुहुन्छ। नेपालभित्र रहने कति बेला लाग्छ कि नेपालमा हामी यत्रो कठिनाइमा छौँ, सुखको खोजीमा गएका हुन्। नेपालमा बसेर हामी जो काम गरिरहेका छौँ, हामी चाहिँ देशको लागि गरिरहेका छौँ, देशको लागि सोचिरहेका छौँ। देशको माया नभएर कैयौँले देशभन्दा बाहिर गए। देश छोड्नुका अनेक प्रकारका पीडाहरू, चाहे अध्ययनलाई चाहे कमाउनलाई, त्यो पीडा मैले अघि उल्लेख गरिसकेको छु। चाहे हिंसात्मक द्वन्द्वबाट बच्ने कुराको सन्दर्भको होस् या जीवनलाई नयाँ ढङ्गले सजाउने सन्दर्भमा होस्। देशभन्दा बाहिर जाँदैमा राष्ट्रको माया कम हुन्न। देशभित्र रहिरहँदै गर्दाखेरि राष्ट्रका प्रतिको ध्यान, हाम्रो मेहनत पुगेन भने देशभित्र रहँदैमा मात्रै कोही राष्ट्रवादी हुने, देशभन्दा बाहिर रहेर मात्रै कोही राष्ट्रको प्रेमभन्दा विमुख भएको हुने भन्ने हुन्न। त्यसैले यसलाई देशभित्र रहेकाले बाहिरकोलाई आलोचना गर्ने बेला पनि यो होइन, अनि बाहिर रहेकाले चाहिँ देश सबै खराब भयो, सबै बिग्रियो भनेर देशतिर प्रश्न गरिरहने बेला पनि यो होइन। यो बेला हामी सबैले एक भएर आजको कोरोनासँग जुझ्ने बेला हो र कोरोनासँग जुझ्दै गर्दाखेरि एउटाले अर्कोलाई साथ दिने भन्ने बेला पनि हो। त्यसैले यो बेलामा म बाहिर रहनुभएको, खास गरी खाडी मुलुकमा रहनुभएका नेपालीहरूले त भोगेको पीडा तुलनात्मक रूपले अरू देशको भन्दा अलि बढी नै छ भन्ने साथीहरू भन्नुहुन्छ। कवि नवराज पराजुलीले लेखेको एउटा कविताको पंक्ति म सम्झिन्छु। उहाँले लेख्नु भएको छ, मैले कति ठाउँमा सुनाएको पनि छु। म त संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको देशको मान्छे। म त संसारको सबैभन्दा अग्लो शिखर सगरमाथाको देशको मान्छे भो। यो कुरा भरे भोलि फेरि गरौँला, अहिले चाहिँ म जिन्दगीको गहिराई खोज्न खाडीमा आएको छु। मलाई विदा गर्दै गर्दा मेरो श्रीमतीले बगाएको आँसु सोझै टर्बाइनमा खन्याएर मेरो देशले 1 मेगावाट बिजुली उत्पादन गर्यो रे, तर म चाहिँ जिन्दगीको उज्यालो खोज्न खाडीमा आएको छु। म त नदी नै नदी भएको देशको मान्छे। पुरै यो पृथ्वीलाई कसैले पखाल्नु पर्यो भने मेरो देशका नदीहरूसँग पानी सापटी माग्नुहरूले, तर म चाहिँ अहिले मेरो सानो छोरीको घाँटी भिजाउनका लागि पानी किन्न खाडीमा आएको छु। संसारको कुनै महान चित्रकारले पुरै संसार रङ्ग्याउनु पर्यो भने मेरो देशको लाली गुराँससँग रङ सापटी लिनु रे, तर म चाहिँ मेरी बुढी आमाको अनुहारको रङ किन्न खाडीमा आएको छु। आमा, म सही सलामत टुकु टुकु गर्दै हिँड्दै आएँ भने त आइपुगौँला आमा, तर काठको बाकसमा भरिएर आफै आएँ भने। नवराज पराजुलीले लेख्नु भएको यो कविता अहिले मैले यसकारण सम्झेँ कि अहिले लकडाउनको बेलामा तपाईँहरू घरभित्र बसेर तपाईँको भावना नेपालसँग गाँच्न खोजिरहनु भएको छ। तपाईँ जो बाहिर जानुभयो, खाडीमा होस्, युरोप अमेरिका होस् या एसिया पेसिफिक क्षेत्रका अरू देशहरू होस्, तपाईहरुले पठाउनु भएको रेमिटेन्सले देशलाई धेरै ठूलो भरथेक गरेको छ। जब हिंसाको 1 दशकमा नेपालको अर्थतन्त्र जर्जर भइरहेको थियो, तपाईले पठाउनु भएको रेमिटेन्सले देशले सास फेर्यो। भूकम्पपछि धरहरा ढल्यो, हाम्रा आफन्तहरू 10,000 भन्दा बढी धेरै ढले, तर फेरि पनि नेपालको अर्थतन्त्रलाई ढल्नबाट जोगाउन तपाईले पठाएको रेमिटेन्सले काम गर्यो। हामीले संविधान बनाइसके पछाडि नेपाल देशले नाकाबन्दी बेहोर्यो। नाकाबन्दी बेहोर्दै गर्दा देशले धेरै ठूलो संकट बेहोर्यो, अर्थतन्त्र ऋणात्मक अवस्थामा पुग्यो। फेरि पनि त्यो अर्थतन्त्रलाई सास फेर्ने बनाउनलाई तपाईले पठाएको रेमिटेन्सले काम गर्यो। तपाईहरुले विदेशबाट पठाउनु भएको सानो सानो अंशको रकम या एनआरएन मार्फत होस् या अन्य संघ संस्थाहरू मार्फत होस्, नेपालको हाइड्रोमा, नेपालको बैंकहरुमा, नेपालको अस्पतालमा, नेपालको कृषि क्षेत्रमा तपाईहरुले गरेको लगानी अरबौं अरबको लगानी छ र त्यो अरबौं अरबको लगानीलाई यो बेलामा तपाईले भोगिरहेको पीडाको बेलामा तपाईको भावनात्मक प्रेमलाई, तपाईको भौतिक लगानीदेखि भावनात्मक प्रेमसम्मलाई देशले बिर्सन सक्दैन। त्यसैले यो बेलामा म नेपाली कांग्रेस पार्टीको तर्फबाट सबै विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूलाई स्मृति गर्न चाहन्छु। फेरि पनि दर्जनौंको संख्यामा यस बीचमा मृत्यु भइसकेको छ। पहिलो मृत्यु हुनुभएका लीलाबहादुर राईजी युके को होस्,
या अमेरिकामा पहिलो जीवन गुमाउने अनिल सुब्बा लिम्बू होस् या युएईमा जीवन गुमाउने बिनु पराजुली होस्, उहाँहरू र उहाँहरू पछाडि करिबन 50 को संख्यामा अहिले 24 अप्रिल हिजो साँझ पुग्दै गर्दासम्म झन्डै 50 को संख्यामा तपाईहरूले जीवन गुमाउनु भएको छ। उहाँहरू सबैलाई म नेपाल देशको तर्फबाट, नेपाली कांग्रेस पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट श्रद्धाञ्जली चढाउन चाहन्छु। उहाँहरूको परिवारजनलाई समवेदना भन्न चाहन्छु र सिङ्गे नेपाली डायस्पोरालाई समवेदना व्यक्त गर्न चाहन्छु। यसबीचमा लाखौं नेपालीले लकडाउन भित्र बस्दै गर्दा आफ्नो रोजगारी गुमाउनु भएको छ। तपाईहरुले विदेशमा गुमाउँदै गरेको रोजगारी एकछिन हेर्दै गर्दा तपाईको चुलासँग जोडिएको छ। तर आदरणीय साथीहरु, नेपाल सिंगै चुलाहरुसँग, नेपालको सिंगै अर्थतन्त्रसँग तपाईको रोजगारी जोडिएको छ। यसले भोलि पर्ने गम्भीर असर कसरी सामना गर्ने भन्ने सन्दर्भमा हामी अहिलेदेखि नै छलफल र चिन्तनको क्रममा छौं। व्यवसाय गरिरहनु भएका कैयौं नेपालीहरु हुनुहुन्छ। तपाईहरु धेरै नेपालीहरुले होटल व्यवसायहरु गर्नुहुन्छ, आईटीमा पनि हुनुहुन्छ अनि विविध क्षेत्रहरुमा संलग्न हुनुहुन्छ। तपाईहरुको व्यवसायहरु धराशायी हुँदै गर्दा त्यसले नेपाललाई पर्ने असर पनि हामी अहिले मूल्याङ्कन गरिरहेका छौं। पढ्न गएका नेपाली विद्यार्थीहरुको स्थिति पनि एक ढंगको तनावमा छ, हामी जान्दछौं। म क्रमशः कुन देशमा त्यहाँको सम्पर्क समितिको सभापतिले अरु साथीहरुले के विवरण पठाउनु भएको छ, म एक एक देश गरेर तपाईहरुको बीचमा आउने छु। 30-35 वटा देशको बारेमा तपाईहरु समक्ष राख्ने छु। एउटा देशको बारेमा 2 मिनेटदेखि 3 मिनेटसम्म जाँदै गर्दा 1 घण्टा करिबन म तपाईहरुको बीचमा रहने छु। सारमा भन्दै गर्दा अहिले सुरुमा सारमा म भन्दै छु, पढ्न गएका विद्यार्थीहरुको पनि जो अलि अगाडि जानु भएको थियो, अलि अगाडि जानुभएका विद्यार्थीहरुले केही काम पनि गर्नु होला, केही थोरै जोहो गर्नु होला। अस्ति सेप्टेम्बरदेखि जानुभएका विद्यार्थीहरु, पछिल्लो पंक्तिमा पुगेका, जनवरीदेखि पुगेका विद्यार्थीहरुले अलि बढी अप्ठ्यारो भोगिरहनु भएको छ अस्थायी प्रकृतिको कामको कारण। अभिभावकहरुको मन छ, अभिभावकहरु हामीलाई फोन गर्नुहुन्छ, मेरो छोरी बंगलादेशमा छ, मेरो छोरो साइप्रसमा छ, माल्टामा गएको धेरै भएको थिएन, खर्च पठाउन सकिएको छैन। यस्तो प्रकारको पीडामा विद्यार्थीहरु हुनुहुन्छ। अनि विद्यार्थी मात्रै हैन, श्रमिक मात्रै हैन, अरु साथीहरु पनि हुनुहुन्छ जो देश फर्किने चाहनामा हुनुहुन्छ। तर सबै जान्नुहुन्छ यो सजिलो पनि छैन। कतिपय देशले इलिगल छौ, अब इलिगलहरु बाहिर आऊ, खास गरी बहराइन, कुवेतहरुले भनिसके इलिगलहरु जो छौ बाहिर आऊ, सम्पर्कमा आऊ, हामी अहिले कुनै कारबाही बेगर देश पठाइदिन्छौं। त्यो पनि सजिलो छैन। महाकाली नदीको पारी आइपुगेर मैले देशमा प्रवेश पाउनु पर्यो भनेर शरण मागिरहेकाले पनि आफ्नो देशमा शरण नपाएको तपाईले 7 समुद्र पारी सुन्नु भएको छ। संकटको बेलामा त दुश्मनलाई पनि शरण दिनुपर्छ। तर हामीले त आफ्नै देशको आफन्तहरु महाकाली नदीको पारी आएर नारा लगाउँदै गर्दा पनि हामीले शरण दिन सकेनौं। हाम्रो देशको सरकारको त्यसमा भन्दा अर्थगर्तोकै अध्यादेशमा बढी ध्यान गयो। जनकपुरबाट मोटरमा चढाएर एउटा सांसदलाई काठमाडौँ लिएर आउनेमा अपहरण गरेर लिएर आउने कुरामा राज्यको ध्यान गयो। तर त्यही मोटर पठाएर महाकाली पारीबाट देशभित्र ल्याउनलाई ध्यान पुगेन। छोटो अवधिमा गएकाहरू पनि विदेशमा अड्किनु भएको छ। अस्ट्रेलिया, अमेरिका जस्ता देशहरूबाट साथीहरूले खबर गर्नु भएको छ, आफन्तलाई भेट्न आउनुभएका, हामीलाई भेट्न आउनुभएका आमा बाबुलाई त फर्किने व्यवस्था मिलाऊ। तीर्थयात्रामा जानुभएका भारतका कैयौं ठाउँहरूमा बस्नु भएको छ। यी समग्र विवरणहरूलाई उल्लेख गरेर नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं नेपाली जनसम्पर्क समिति समन्वय विभागका प्रमुख गोविन्द भट्टराईले सम्माननीय प्रधानमन्त्रीजीलाई केही दिन अगाडि पत्र पनि लेखिसक्नु। पत्रको जवाफ आएको छैन। अहिले तपाईहरु समक्ष आज म संवाद गरिरहँदै गर्दा यो 25 अप्रिलको दिन केही देशहरुको म 25 अप्रिलकै तथ्याङ्क पनि राख्ने छु र धेरै देशहरुको चाहिँ 24 अप्रिलको विवरण म समक्ष आइपुगेको छ। संक्रमित नेपालीहरुको संख्या 1000 भन्दा बढी नागेको छ। मृत्यु सबैभन्दा बढी बेलायतमा 25 जनाको पुगेको छ। त्यसपछि अमेरिकामा त्यो संख्या छ। वैशाख 12 गतेको साँझसम्ममा संसारले
1,97,000 को मृत्यु बेहोर्यो। आज 25 अप्रेल 13 गते साँझ पुग्दै गर्दाखेरि यो अङ्क 2 लाख टेक्न लाग्दैछ। नेपालीहरूको संक्रमितको संख्या अघि मैले भने करिबन 1,000, तर कतिपयले के भन्नुहुन्छ भने 1,000 होइन, यो 1600-1700 हुन सक्छ। माफ गर्नुहोला, 1,000 या 1600-1700 दुई खाले तथ्याङ्क तपाईँले सुन्दै गर्दाखेरि यो स्वाभाविक छ। हामीले कतिपय दूतावासहरू, कतिपय ठाउँका एनआरएनहरू, कतिपय ठाउँमा जनसम्पर्क समितिहरू, कतिपय ठाउँमा पार्टीका अरू थप च्यानलहरू प्रयोग गर्यौँ हामीले। तर किन तथ्याङ्क एउटै रूपमा प्रष्ट छैन भने त्यसको पछिल्तिर दुईटा कारण छ। पहिलो कारण, हामी नेपाली पहिला संसारमा नेपालभन्दा बाहिर कति थियौँ भन्ने कुरो पहिला नै अपडेट थिएन। दोस्रो कुरो, कतिपय देशका स्वास्थ्य विभागहरूले, अस्पतालहरूले व्यक्तिको गोपनीयताको हकलाई दृष्टिगत गरेर संक्रमितहरू कुन कुन देशका कति कति को हुन् भन्ने कुरो कतिपय देशहरूले उपलब्ध गराएका छैनन्। त्यसैले अहिले तपाईहरुको बीचमा मैले राख्दै गरेको विवरणमा यो तथ्याङ्कको बारेमा प्रश्न गरे। मृत्युको तथ्याङ्क सजिलो छ बुझ्नलाई, मृत्यु भइसकेपछि बाहिर आउँछ बढी, तर कतिपय ठाउँमा प्रश्नतापूर्वक नआएको तथ्याङ्क, तर अनुमानित तथ्याङ्कलाई पनि 1,000 करिबन त पुष्टि भएको तथ्याङ्क छ भने करिबन 1600-1700 संख्यासम्म पुग्न सक्ने भनेर साथीहरूले उल्लेख गर्नुभएको छ। संसारको 34-35 वटा देशमा जाँदै गर्दा सुरुवातमा पहिला म छिमेकी राष्ट्र भारतमा जान चाहन्छु। नजिकको मित्र राष्ट्र भारतमा, खास गरी महाराष्ट्रमा तपाईहरुले सुन्नु भएको छ संक्रमितको संख्या बढी छ। हामीलाई दक्षिणको मित्र राष्ट्रको खुला बोर्डरसँग जति टाइट गर्दै गर्दा पनि त्यहाँ संक्रमण बढ्यो भने नेपालभित्र बढ्छ भन्ने चिन्ता चासो धेरैभन्दा धेरै छ। महाराष्ट्रमा तपाईहरु थाहा पाउनुभयो, मुम्बईमा एउटा परिवारका 8 जना, 2 जना दाजुभाइको परिवारका सदस्य चेतमान खड्काजी नेपाली जनसम्पर्क समितिमै कार्य गर्नुभएका साथी, उहाँहरूको परिवारका 8 जना सदस्यलाई संक्रमण देखियो। उहाँहरू केही बेर अगाडि मात्रै बालकृष्ण पाण्डे नेपाली जनसम्पर्क समितिका सभापति, आमन्त्रित केन्द्रीय सदस्यले मलाई दिल्लीबाट टेलिफोनमा जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँहरू सबै छोरी हुनुहुन्थ्यो, अन्तिम अस्पतालमा छोरी समेत गएर सबैजना डिस्चार्ज भइसक्नु भएको छ। यसबीचमा संसारभरि सबैभन्दा बढी नेपालीहरूले दुःख पाएको भारतमा छ। भारतमा कति नेपाली हुनुहुन्छ तथ्याङ्क पनि छैन। भारतमा रहेका नेपालीहरू सीमानामा आएर नारा लगाएको त देखियो, तर सीमानासम्म आइ नपुगेका नेपालीहरूको चित्कार काठमाडौँसम्म आइपुगेको छैन। यसबीचमा काम गुमाएका हजारौं नेपालीले रोजगारी गुमाउनु भएको छ भारतमा। सामान्य खालको कामहरूमा नेपालीहरू कैयौं हुनुहुन्थ्यो। खानालाई पनि समस्या भएको चित्र भारतबाट साथीहरूले टिपाउनु भएको छ। नेपाली जनसम्पर्क समितिका साथीहरूले दिल्लीको पटेल नगर, पन्जाबी बागदेखि लिएर चण्डीगढको मुलामुरदेखि लिएर तमिलनाडुको त्रिपुरूरसम्ममा पनि सहयोगहरू गर्नुभएको छ। खाद्यान्नको सहयोगहरू, विविध सहयोगहरू गर्नुभएको छ। भारतको सन्दर्भमा धेरै नै विवरण, धेरै समय लगाएर तपाईहरु समक्ष राख्नु छ। आज मैले भारतको सन्दर्भ संक्षिप्तमा यति राखेँ किनभने धेरै देशहरूमा जानु छ र भारतको सन्दर्भमा हामी अलग्गै जुम मार्फत धेरै प्रान्तमा त्यहाँ जोडिएर साथीहरूको केही दिन पछाडि ल्याउने तयारी पनि गर्दैछौँ। अहिले म योभन्दा अगाडि जान चाहन्छु। भारत पछाडि बङ्गलादेशमा छौँ। बङ्गलादेशमा नेपाली विद्यार्थीहरू खास गरी मेडिकल अध्ययनका लागि एमबीबीएस अध्ययनरत हुनुहुन्छ। त्यसमध्ये तोलारबाग, मिरपुर, ढाकाको डेल्टा मेडिकल कलेजको होस्टलमा 35 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यसमध्येको छात्रा श्रुति ओझा, काठमाडौँकी छात्रा हामीले यहाँबाट सम्पर्क गर्यौं। खास गरी पोखरामा रहनुभएको विद्यार्थीका अभिभावकहरूले हामीलाई बढी खोज्नुभयो। हामीले बङ्गलादेशका विद्यार्थीहरू खोज्यौं। अन्तिममा हामी एकजना विद्यार्थी साथीसँग पुग्यौं र हिजो हामी टेलिफोन संवादमा पुग्यौं। बङ्गलादेशको विवरणमा प्राय कलेजहरू बन्द छन्, तर इन्टर्न्समा रहनुभएका अर्थात् प्रशिक्षार्थी विद्यार्थीहरू भने अस्पताल गइरहेका छन्। र हामी कहाँ जस्तो हामीले व्यथितिको सुन्छौं नि, पिपी नभइकन बिरामीलाई जाँचिरहेको दृश्य। नेपाली विद्यार्थीहरूले, इन्टर्न्स गरिरहेका विद्यार्थीहरूले पिपी बिगर काम गरिरहेको चित्र हामीले बङ्गलादेशबाट पाएका छौं। खानलाई समस्या छ, बस्नलाई पनि स्वाभाविक रूपमा कुनै मनोवैज्ञानिक रूपमा सहानुभूति छैन। पैसा सकिँदै गएको छ अनि बङ्गलादेशसम्म यहाँबाट पैसा पठाउनलाई अभिभावकले पठाउन सहज स्थिति पनि छैन। करिबन 800 विद्यार्थीहरू चाहिँ यदि
फर्काउन सक्ने राज्यले हो भने हामी फर्किन चाहन्छौँ भन्ने खालको विविध सन्दर्भबाट हामीले तथ्याङ्क लिएका छौँ। बङ्गलादेशबाट म तपाईहरुलाई सिधै युरोपको एउटा सुन्दर देश स्विडेन लिएर जान चाहन्छु। स्विडेनमा नेपाली जनसम्पर्क समितिका सभापति नवीन थपलियाले विवरण पठाउनु भएको छ। 2000 भन्दा बढीको मृत्यु 2021-23 अप्रिलसम्मको हुँदै गर्दा कोही पनि नेपाली संक्रमित हुनुहुन्न, खुसीको कुरा। राहतको सन्दर्भमा नयाँ आएको विद्यार्थीलाई मात्रै जरुरी भएको छ। नेपाली सङ्घ संस्थाले राहतहरू उपलब्ध गराएका छन्। जागिरेलाई, व्यवसायी र बिरामीलाई सरकारले राहत उपलब्ध गराइरहेको छ। युएईमा 50 भन्दा बढी नेपालीहरूले साझा अभियान चलाउनु भएको छ। यो मन त मेरो नेपाली हो। आखिर जहाँ रहे पनि राजनीतिक आस्था आफ्नो ठाउँमा छन्, क्षेत्रगत, संस्थागत, समुदायगत, तर यो बेलामा 50 भन्दा बढी संस्थाहरू एक ठाउँ बसेर युएईमा नेपालीहरूलाई सहयोग गरिरहेका छन्। 25 अप्रिल आजैको दिन अपराह्नसम्म स्वास्थ्य विभागले 9281 संक्रमित हुँदै गर्दा 1760 निको भएको तथ्याङ्क ल्याएको छ। मृत्यु 64 जना हुँदै गर्दा नेपालीको संख्या 2बाट 4 पुगेको छ। नेपालीको संक्रमित संख्या 45 पुगेको छ, जो पुष्टि भएको छ। तर भुवानी तिमसिना जनसम्पर्क समितिका सभापतिले भन्नुहुन्छ कि यो संख्या दोब्बर हुन सक्छ। कोभिड-19 को लागि कोभिड-19 सूचना सङ्कलन तथा राहत व्यवस्थापन समिति युएई भनेर युएईका 50 भन्दा बढी संस्थाहरूले कार्य गरिरहनु भएको छ। युएई को हाम्रो देशको लागि, त्यहाँका श्रमिकहरूको लागि चुनौतीपूर्ण समाचार चाहिँ तपाईहरुले सुनिसक्नु भएको छ कि युएई को सरकारले रोजगारदाता कम्पनीहरूलाई श्रमिक कटौती गर्न सक्ने या श्रमिकलाई बेतलबी बिदा दिन सक्ने अधिकार दिएको छ। यसबाट हजारौं नेपालीहरू बेरोजगार बन्नुपर्ने अवस्थामा पुग्दैछन्। नेपालका हजारौं चुलोहरूलाई असर पर्दैछ र नेपालको अर्थतन्त्रलाई पनि गम्भीर असर पर्दैछ। मलेसियामा तपाईहरु जान्नुहुन्छ कि नेपाली विदेशमा भएको मध्ये ठूलो संख्या भएको देशमा मलेसिया पर्छ। करिब 5 लाख नेपालीहरू मलेसियामा हुनुहुन्छ। यो बेलामा मलेसिया त्यस्तो देशमध्ये पर्छ जहाँ विदेशमा रहेका नेपालीहरू जेलमा रहँदा पनि सायद बढी रहेको मध्ये मलेसियाको जेल हो। जेलमा रहनुभएका साथीभाइ पनि हामीसँग सम्पर्कमा हुनुभएको थियो। करिब 200 जति नेपाली मलेसियाको जेलमा हुनुहुन्छ। खुसीको कुरा छ कि मलेसियामा बितेको 10 दिन त्यहाँ संक्रमण घट्दै गएको छ। मृत्युको संख्या 100 अहिलेसम्म टेकेको छैन, 96 मा रोकिएको छ। 2 जना नेपालीलाई संक्रमणको आशंकामा अस्पताल लगियो। 2 जनाको अवस्था सामान्य छ। विनोद थापा जनसम्पर्क समितिको कार्यवाहक अध्यक्षको रूपमा सम्पर्क हुँदै गर्दा काममै हुनुहुन्थ्यो। रोजगारी प्राय नेपाली कसैको पनि रोजगारी गुमेको छैन। चोलाकान्त पगेनी सम्पर्क समितिका सभापतिले उल्लेख गर्दै हुनुहुन्थ्यो कि अहिलेसम्मको अवस्था सुधारोन्मुख छ, नेपालीहरू सुरक्षित छन् र सुधारोन्मुख अवस्था छ र आशा गरौँ मलेसियाले चाँडै नै यो युद्धमा विजय हासिल गर्छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। बहराइनमा 15 अप्रिलसम्ममा 22 नेपाली मात्रै संक्रमित हुनुहुन्थ्यो। मैले 15 अप्रिल किन भनेको आदरणीय साथीहरू भने हामीसँग यो बीचमा नियमित रूपमा हामी अपडेट लिइरहेका छौँ। हाम्रो तयारी थियो कि सम्माननीय प्रधानमन्त्रीजीले छापामार शैलीमा अध्यादेश लिएर आएर अनि मुलुकको राजनीतिलाई फरक ढङ्गले तरङ्गित गर्ने गलत बाटो नलिनु भएको भए सायद विदेशमा रहेको साथीहरूबाट प्राप्त भएको तथ्याङ्कलाई हामी केही दिन अगाडि नै ल्याउने थियौँ। त्यो बेलामा 15 अप्रिलसम्मको तथ्याङ्क तयार हुँदै गर्दा 22 नेपाली संक्रमित हुनुहुन्थ्यो। 16 अप्रिलमा पुग्दै गर्दा 27 पुग्नुभयो र अहिले त्यो 24 अप्रिलमा हिजो पुग्दै गर्दाखेरि 49 जना नेपालीहरू बहराइनमा संक्रमित भइसक्नु भएको छ। संक्रमित भएका नेपालीहरू खतरामा कोही पनि हुनुहुन्न। तर 24 अप्रिलको दिन त्यहाँको लुलु हाइपर मार्केट भन्ने छ एउटा, लुलु हाइपर मार्केटमा ठूलो संख्यामा नेपालीहरू काम गर्नुहुन्छ। त्यहाँ काम गर्ने नेपालीहरू 2 जनामा, त्यहाँ काम गर्ने नेपाली हैन, त्यहाँ काम गर्ने मध्येको 2 जनालाई संक्रमण देखिएपछि त्यहाँका सबैलाई अहिले क्वारेन्टाइनमा राखिएको छ, करिब 200 भन्दा बढीलाई। त्यसकारणले यो संख्या, नेपालीको संख्या यो भन्दा बढी हुन सक्छ भन्ने उल्लेख गर्नुभएको छ। पदम गुरुङ जनसम्पर्क समिति बहराइनका सभापतिले करिब 6 महिना अगाडि मकवानपुरका एकजना युवा पदम तामाङ बहराइन पुग्नु भएको थियो र 18 अप्रिलमा जुफेरको एउटा घरको माथिल्लो तलाबाट खसेर उहाँको मृत्यु भयो। करिब 30-32 वर्षका युवा।
त्यो दुःखद घटना पनि अहिले हामीले बहराइनबाट प्राप्त गरेका छौँ। बहराइनमा अर्को सरकारले सूचना गरेको छ 31 डिसेम्बर, यद्यपि अहिले हामी अप्रेलमा छौँ, तर 31 डिसेम्बरको लागि सरकारले सूचना गरेको छ कि 31 डिसेम्बर भित्रमा गैर कानुनी बसेकाहरू सबै जो छौ एमनेस्टी गरेका छौँ, देश फर्किन सक्छौ। देश फर्किने नेपालीको कति तथ्याङ्क होला? हामीसँग प्रष्ट तथ्याङ्क हामीसँग छैन, किनभने राजदूतावाससँग एनआरएनसँग पनि छैन, किनभने गैर कानुनी रूपमा बस्नुभएको तथ्याङ्क, कानुनी रूपमै बसेकाहरूको तथ्याङ्क उपलब्ध हुन गाह्रो भएको बेलामा गैर कानुनी रूपमा बस्नुभएको तथ्याङ्क विवरण उपलब्ध छैन। तर पनि प्रत्येक 3 जनामा 1 जना नेपाल फर्किन चाहन्छन् र अनुमानित 3000 चाहिँ नेपाली त्यहाँ छन् गैर कानुनी रूपमा रहेका भन्ने साथीहरूले विवरण पठाउनु भएको छ। जागिर गुमाएकाहरूको विवरण सङ्कलन जारी छ। प्रत्यक्ष गरिदिन पनि अनुरोध गर्दछु। म एकातर्फ ट्विटरमा, अर्कोतर्फ फेसबुकमा पार्टीको पेज र फेरि अरू पेजहरूमा जाँदै गर्दा समस्या आउँदै गर्दा म क्षमा चाहन्छु। प्रविधिको सन्दर्भमा कमजोरी प्रविधिको होला, क्षमा विश्वप्रकाशलाई दिइदिनु होला म आग्रह गर्न चाहन्छु। त बहराइन पछाडि म तपाईँहरूलाई ओमान लिएर जाँदैछु आदरणीय साथीहरू। बहराइनको सन्दर्भमा मैले तपाईँहरूलाई अघि उल्लेख गरेँ र बहराइनमा चाहिँ जति हुनुहुन्छ गैर कानुनी रूपमा रहनुभएको करिब 3000 हुनुहुन्छ भन्ने अनुमान छ र 3000 नै यदि बहराइन सरकारको सम्पर्कमा पुग्नुभयो भने सरकारले माफी दिएको छ र देश फर्किन सहजीकरण गरिदिरहेको छ। तर साथीहरूले भन्नुभएको छ कि प्रत्येक 3 जनामा 1 जना चाहिँ नेपाल फर्किन चाहन्छन्। हामी के गर्ने हो? नेपाल देशसँग यसबारेमा के धारणा छ, के दृष्टिकोण छ? बहराइनदेखि कुवेतदेखि यी विवरणहरू आउँदै गर्दा साथीहरूलाई जानकारी रहोस्, अहिले मैले राखिरहेका विषयहरू नेपाली कांग्रेस पार्टीको यस बीचमा लकडाउनको बीचमा पनि 3 पटक पदाधिकारी बैठक भयो। हरेक पटकको पदाधिकारी बैठकमा स्वदेशमा रहेका नेपालीको बारेमा छलफल हुँदै गर्दा नछुटाइकन विदेशमा रहेका नेपालीहरूको, त्यो पनि हरेक देशको साथीहरूले, पार्टीको एउटा सूचना नेटवर्क छ, त्यो नेटवर्कमा जनसम्पर्क समितिका सभापतिजीहरूले पठाउनुभएका विवरण, अर्को नेटवर्कबाट अलग्गै रूपमा प्राप्त हुने विवरण हामीले पदाधिकारी बैठकमा छलफल गर्ने गरेका छौँ। र छलफल हुँदै गर्दाखेरि पार्टीको सभापति, पार्टीको वरिष्ठ नेता या पार्टीको उपसभापतिज्यू, महामन्त्रीहरू, सहमहामन्त्रीज्यू या पार्टी केन्द्रीय कार्यालयको टिम छलफल हुँदै गर्दाखेरि यी सबै विषयलाई नियमित रूपमा सरकार समक्ष अपडेट गर्ने भन्ने हाम्रो सल्लाह र परामर्श छ र पार्टीका जनसम्पर्क विभागका प्रमुखले यस बीचमा सरकारसँग समन्वय यस बारेमा गर्नुभएको छ। र हिजो मात्रै परराष्ट्र मन्त्रीजीलाई यी सबै सूचनाहरू सङ्कलन भएपछि पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुखको नाताले मैले सम्पर्क पनि गरेको थिएँ परराष्ट्र मन्त्रीजीलाई र परराष्ट्र मन्त्रालयले कुन रूपमा काम गर्दैछ र तपाईँहरूले गर्दै गरेको विवरणलाई कसरी तपाईँ तदारुकता दिन सक्नुहुन्छ भन्ने सन्दर्भमा पार्टीको तर्फबाट हामीले घचघचाएका छौँ। यसबारेमा अलग्गै थप चर्चा गरौँला। अहिले म तपाईँहरूलाई ओमानको विषयमा लिएर जान चाहन्छु। ओमानमा अहिलेसम्म कसैको पनि रोजगारी नगुमेको खबर सुन्दै गर्दा खुसी लाग्यो। घुम्ने अवस्था नबनोस्, दूतावासले जरुरी पर्नेलाई राहत दिएको छ भनेर शालिग्राम चापागाईजी जनसम्पर्क समितिका सभापतिले उल्लेख गर्नुभएको छ। केही सामाजिक संस्थाहरूले पनि सहयोग गरिरहेका छन्। यसबीचमा सङ्क्रमितहरूको सङ्ख्या नेपालीहरू 18 अप्रेलमा आउँदै गर्दा शून्य थियो, 24 अप्रेलमा आउँदै गर्दाखेरि पनि शून्य नै छ। कसैकोमा पनि आशंका पनि देखिएको छैन। ओमानको सुखद खबर छ, कसैलाई सङ्क्रमण बन्न देखिएको, कसैको रोजगारी पनि नगुमेको म कामना गर्न चाहन्छु। भगवान पशुपतिनाथको कृपाले यहाँदेखि त्यहाँसम्म पनि छुन सकोस्। तपाईँहरूलाई म 8औं देशको रूपमा जापान लिएर जान चाहन्छु। जापानमा यहाँहरू जान्नुहुन्छ करिब 1 लाख, अझै 1 लाखभन्दा बढी नेपालीको बसोबास छ। यसबीचमा 2 जना नेपालीहरू सङ्क्रमित हुनुभएको विवरण आएको थियो, 1 जना महिला र 1 जना पुरुष। 1 जना ठिक भएर जानुभयो, 1 जनाको उपचार चलिरहेको छ। करिब 13,436 जना सङ्क्रमित हुँदाखेरि करिबन 343 जनाको यस बीचमा मृत्यु भएको छ। नेपालीहरूको सङ्क्रमणमा 2 जना पुगेको भन्दा बाहेक नेपालीहरू कसैले जीवन गुमाउनु पर्ने गरी त्यो अवस्था अहिले बनेको छैन। म जापानमा रहनुभएका साथीहरूलाई कामना गर्छु सतर्कताको लागि, थप सतर्कताको लागि। नेपाली जनसम्पर्क समितिले सूचना प्रवाह र सहयोग समिति गठन गरेर कार्य गरिरहेको छ। जापानको निगाता, किन्ता कान्तो, होकुकिकु, कान्साई, हिरोसिमा, निगाता, फुकुओ र तोहोकु गरेर यी विभिन्न क्षेत्रमा छरिएका नेपालीहरूलाई सहयोग र समन्वय गर्ने कार्य
जनसम्पर्क समितिले गरिरहेछ र सम्पर्क समितिका सभापति रोशन केसीले निरन्तर हामीलाई त्यहाँको विवरणहरू पठाइरहनु भएको छ। नेपालीहरूको खास गरी रेस्टुरेन्ट व्यवसाय र अन्य व्यवसायहरूमा परेको असर, नेपालीहरूको बीचको एकता, नेपालीहरूले गरिरहेको अभियान, नेपालीहरूलाई गरिरहेको सतर्कता, यी सबै प्रशंसनीय छ गरिरहनु भएको विवरण उहाँले राख्नुभएको छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामीले देशको नाम लिँदै गर्दाखेरि अहिले लिने एउटा नाम जहाँ सबैभन्दा धेरै जीवन गुमाएको मध्येमा पर्दछ, सबैभन्दा बढी जीवन गुमाएको त अमेरिका पर्यो, तर युरोपेली देशहरू मध्येमा स्पेन छ अर्को एउटा देश, जहाँ 24 अप्रेलमा पुग्दै गर्दा 22,524 जनाले जीवन गुमाउनु भयो। 22,524ले जीवन गुमाउँदै गर्दा नेपालीहरू 14 जना संक्रमित बन्नुभयो। 12 जना नेपालीहरू संक्रमणको उपचार गरेर फर्किनुभयो। एनआरएन, स्पेन र अन्य थुप्रै सङ्घ संस्थाहरूले सहयोगको भूमिका बडा आत्मीय भावका साथ गरिरहनु भएको छ। इन्द्र शर्मा नेपाली जनसम्पर्क समितिका सभापतिले निरन्तर हामीलाई त्यहाँको विवरण अपडेट गराइरहनु भएको छ। जनसम्पर्क समितिहरूले काम गर्दै गर्दा कैयौँ देशमा नेपालमै गरेको शैली हुँदो रहेछ। मैले नेपालमा रहनुभएका दिदीबहिनी दाजुभाइलाई पनि बताऊँ, नेपालमा पनि जसरी 10 किलो 15 किलो चामलको पोका बनाएर विभिन्न सङ्घ संस्था मार्फत हामीहरू चाहिँ कार्य गरिरहेका छौँ। उदाहरणको लागि स्पेनकै उदाहरण हेरौँ। 147 जना नेपालीलाई केही दिन अगाडि इन्द्रजी लगायत साथीहरूले राहत हस्तान्तरण गर्नुभयो। 10 किलो चामल, 2 किलो दाल, 1 किलो गेडागुडी, 1 लिटर तेल, यसरी साथीहरूले काम गर्नुभएको छ। चाहे बार्सिलोना होस् या म्याड्रिडतिर, पाइस भास्कोमा होस् या ग्रान्ड कानारिया या आलिकान्ते, यी ठाउँहरूमा भिन्न भिन्न समूहहरू निर्माण गरेर साथीहरूले काम गर्नुभएको छ। कोभिड-19 परामर्श तथा राहत वितरण समिति जनसम्पर्क समितिकै संयोजकको नेतृत्वमा रहेर पूर्व संयोजकहरू सदस्यहरू कार्य गर्नुभएको छ। यो बेलामा स्पेनबाट प्राप्त विवरण मध्येमा एउटा नाम म स्मरण गर्न चाहन्छु। नेपालभरि रहनुभएका कोरोनाको सन्तासमा रहनुभएका दिदीबहिनी दाजुभाइलाई विष्णु रिजाल भन्ने एउटा नाम सुनाउन चाहन्छु। विष्णु रिजालजी अर्घाखाँचीको हुनुहुन्छ। कोरोनाको संक्रमित भएर अस्पतालमा रहँदै गर्दा 10 दिनसम्म आइसियुमा बसेर चिकित्सकहरूले फर्केलान् नफर्केलान् भन्दै उच्च मनोबलका साथ फर्किनुभयो। विष्णुजी जस्ता उच्च मनोबलले कोरोनालाई जितेका नेपालीहरूलाई श्रद्धापूर्वक सम्झिँदै गर्दाखेरि हामीले उच्च मनोबल राख्नुपर्ने प्रेरणा पनि लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र स्पेनबाट म तपाईँहरूलाई कुवेतमा लिएर जान चाहन्छु। कुवेतमा अप्रेल 18 मा पुग्दै गर्दासम्म अघि भने जस्तै 21 नेपाली संक्रमित हुनुहुन्थ्यो। त्यहाँबाट अप्रेल 23 मा आइपुग्दै गर्दा 31 नेपाली संक्रमित हुनुभयो। 21 बाट 31 मा पुग्नुभयो र 24 अप्रेलमा आइपुग्दै गर्दा 5 जना नेपाली थपिएर हिजो 36 जना नेपालीहरू पुग्नुभयो। 2614 यस बीचमा समग्रमा विवरण उपलब्ध छ। यस बीचमा मृत्यु समग्रमा 7 भएको छ। समग्रमा नेपाली कोही हुनुहुन्न, तर मृत्यु 7, 2614 संक्रमित। त्यहाँ पनि जनसम्पर्क समितिका साथीहरू लगायत सङ्घ संस्थाहरूले साझा रूपमा गर्न सक्ने एक्लै या साझा रूपमा पनि कार्यहरू गरिरहनु भएको छ। बहराइनमा जस्तै कुवेतमा पनि, कुवेतमा अहिले जतिले हेरिरहनु भएको छ उहाँहरू जान्नुहुन्छ कि कुवेतको सरकारले आफ्नो देशभन्दा बाहिर आएका श्रमिकहरू जो कुवेतमा छन् उनीहरूमध्ये इलिगल जो बसेका छन् उनीहरूलाई एमएनएसटीको घोषणा गरेको छ। बहराइनको सरकारले त 31 डिसेम्बरसम्मको समय दिएको छ फर्केर जानलाई, निकै महिना बाँकी छ। तर कुवेतको सरकारले अप्रेल 1 देखि अप्रेल 31 सम्म, आज अप्रेल 25 हो, अब 5 दिन 6 दिन मात्रै बाँकी छ। देश फर्केर जान्छौ भने इलिगलहरू हो, आऊ सम्पर्कमा आऊ, कसैलाई हामी कारबाही गर्ने छैनौँ, त्यहाँको सरकारले सूचना गरेको छ। भोलि अप्रेल 26 मा त्यहाँको फर्मानिया ब्लकमा 4 प्रति फोटो, पासपोर्ट या अन्य डकुमेन्टहरू लिएर आउनका लागि सरकारले सूचना गरेको छ। मलाई राजेन्द्र रसाइली बिरही नेपाली जनसम्पर्क समितिका अध्यक्षले यो विवरण दिँदै गर्दाखेरि भन्नुभयो कि नेपालीहरू दुविधामा छन्। सम्पर्कमा जाउँ, इलिगल अवस्थाबाट निक्लेर नेपाल सरकारले फिर्ता ल्याउन कुनै पहल गरेको छैन।
सम्पर्कमा नजाउँ, माफी पाउँदाखेरि पनि देश नफर्के, इलिगल भएर कहिलेसम्म कुवेतमा बस्ने? करिब 5,000 नेपाली इलिगल रहेको भन्ने अनुमान छ। यसबीचमा कैयौं देशले आफ्ना नागरिकहरूलाई फर्काइसक्यो। मैले जो परराष्ट्र मन्त्रीजीलाई कुरा गर्दै गर्दा पनि विशेष रूपमा कुवेतको कुरालाई पनि गाँसेर के उल्लेख गरेको छु पार्टीको तर्फबाट भने, चार्टर फ्लाइट गरेर आफै टिकटको प्रबन्ध सबै गराएर खर्च आफै हालेर कतिपय देशका नागरिकलाई पुर्याउने क्रममा लाग्दै गर्दा एकाएक काठमाडौँको एयरपोर्टमा 5वटा बोइङमा भरेर कुवेतले 1500-2000 नेपालीलाई एकै दिन ल्याएर ल्यान्ड गरायो भने के गर्ने हो परराष्ट्र मन्त्रीजी? काठमाडौँमा रहेका श्रमिकलाई कि खान देऊ कि गाउँ जान देऊ भनेर भन्नुपर्ने अवस्था आए जस्तै काठमाडौँको एयरपोर्टमा एकाएक आएर उत्रिने खालको अवस्थाको लागि उसले उडानको अनुमति माग्यो नेपालको आकाशसँग भने के भन्ने? त्यसैले नेपाल देशले हामीले उच्च स्तरीय संवाद, कूटनैतिक संवादलाई अझै परिपक्व ढङ्गले गर्न जरुरी छ। 26 तारिक भोलि फरवानिया ब्लकमा बोलाइसकेका छ। नेपालीहरू त्यहाँ जानुहुन्छ। गइसके पछाडि गएर फेरि आफ्नो कम्पनीको डेरामा फर्किने होइन, लगेज पनि लिएर आउनु भनेको छ। लगेज लिएर गइसकेपछि उसैले आफ्नो सेल्टरमा खुवाउँछ, राख्छ, देश नफर्किँदासम्म उसैले आफ्नो जिम्मेवारीमा राख्छ। त्यसैले यो बेलामा जुन देशहरूको सन्दर्भमा यसरी अलि चुनौतीपूर्ण जस्तो स्थिति देखिएको छ, त्यो देशहरूको सन्दर्भमा अझै बढी घनीभूतसँगले नेपाल सरकारले काम गर्नुपर्ने बारेमा म त्यहाँका नेपालीको भावना, कुवेतमा रहनुभएका नेपाली दिदीबहिनीको भावना, नेपाली दाजुभाइको भावना नेपाल सरकार समक्ष हामीले राखेका छौँ र आज पनि फेरि थप म यो प्रत्यक्ष मार्फत पनि म राख्न चाहन्छु। अब तपाईहरुलाई म कुवेत पछाडि साइप्रस लैजान्छु। साइप्रसमा हिजो मात्रै नेपाली जनसम्पर्क समितिको 4औं वार्षिक उत्सव थियो, जो वार्षिक उत्सव मनाउँदै गर्दा 48 जना विद्यार्थीलाई राहतको सामग्री दिएर उहाँहरूले मनाउनुभयो। लकडाउनको अवधि अप्रिल 30 सम्म थपिएको छ। अरु देशमा भन्दा अलिक कडाई त्यहाँ गरेको के देखिएको छ भने लकडाउन जसले उल्लङ्घन गरे उसलाई 300 युरो, 10, 20, 50 हैन 300 युरो, र त्यो युरो तिरेको अवस्थामा नेपालका कतिपय विद्यार्थीहरू पनि यस बीचमा पर्नु भएको छ। नेपाली जनसम्पर्क समितिको सभापति सीता अर्याल हुनुहुन्छ र प्रत्यक्ष हेरिरहनु भएका सबैलाई जानकारी गराउँ, साइप्रसमा खास गरी नेपाली दिदीबहिनीहरूकै संख्या बढी छ। नेपाली दिदीबहिनीहरूले एकतापूर्वक एनआरएन समेतको भूमिका छ, एनआरएनले पनि आफ्नो हिसाबले गरेको छ। नेपाली दिदीबहिनीहरूले सम्पर्क समितिमा रहेका दाजुभाइ समेतलाई गाँसेर राहतको कर्महरू यस बीचमा गर्नुभएको छ। यस बीचमा 1,10,000 रुपैयाँ भन्दा बराबरको 10,000 बराबरको 61 विद्यार्थीलाई यो सम्पर्क समितिको 4औं वार्षिक उत्सव भन्दा अगाडि उहाँहरूले सामग्री, खाद्यान्न, राहतहरू पनि वितरण गर्नुभयो। समस्यामा बढी विद्यार्थीहरू छन् साइप्रसमा। जनसम्पर्क समितिको प्रथम अधिवेशनमा पुग्दै गर्दा नै मैले भेटेका विद्यार्थीहरूलाई म सम्झिन्छु। त्यसबेलै पनि विद्यार्थीहरूले भोगिरहेको समस्यालाई अहिले यो प्रत्यक्ष मार्फत पनि विद्यार्थीहरूलाई म आग्रह गर्न चाहन्छु। तपाईहरुको समस्याको बारेमा त्यसबेलादेखि हामी जति जानकार थियौं, अहिले समस्या बढेको भन्ने खबर पाएका छौं। 20% विद्यार्थी त्यसबेलैदेखि बेरोजगार हुनुहुन्थ्यो। अब केयर गिभरको जिम्मेवारीमा रहनुभएका सेलिब्रेटीहरूको अलग प्रकारको पीडा छ। सानो वर्ष दिन 2 वर्षको छोरीलाई छोडेर गएका आमाहरू, छोरालाई छोडेर गएका आमाहरू एकातर्फ, छोराछोरी अर्कोतर्फ यो मार्मिक पीडाको बेलामा तपाईहरु धेरै एनआरएन का साथीहरूले पनि जे प्रयत्न गरिरहनु भएको छ, जनसम्पर्क समितिका साथीहरूले जे प्रयत्न गरिरहनु भएको छ, यो प्रयत्न सबै हामीले सरकार समक्ष प्रतिपक्षी दलको तर्फबाट पनि हामी थप राख्ने नै छौं। तपाईहरुको पीडामा हाम्रो साथ छँदैछ। क्यानाडा लिएर जान चाहन्छु, साइप्रसबाट सिधै क्यानाडाको तथ्याङ्क नेपाली जनसम्पर्क समितिका सभापति बुद्धि प्रकाशजीले उपलब्ध गराउनु भएअनुसार नेपाली संक्रमित नभेटिएको 18 अप्रिलसम्मको तथ्याङ्क मात्रै हामी समक्ष छ। कारणवश बुद्धिजी समक्ष सम्पर्क हुन पाएन, यताबाट या उताबाट बुद्धिजीले गर्दाखेरि एउटा आज दिने गरेको तथ्याङ्कमा, क्यानाडाको तथ्याङ्कमा हाम्रो अलिक कमजोर प्रस्तुति छ। नेपाली संक्रमित त्यो बेलासम्ममा 0 अवस्था भएको, नेपाली धेरैले कामको सन्दर्भमा चुनौती भोगिरहेको, लकडाउनमा अप्ठ्यारो भोगिरहेको चित्र त उहाँले राख्नु भएको थियो नेपालीहरूले। तर अमेरिकामा जुन प्रकारको समस्या छ त्यसको एक छेउ पनि समस्या चाहिँ छैन। नेपालीहरूको बीचमा सतर्कता, एकता छ भन्ने बुद्धिजीले
उल्लेख गर्नुभएको विवरण मैले यहाँ राखेँ। त्यसपछि म सिधै खाडी मुलुकमा फर्किन्छु र कतारमा आदरणीय दिदीबहिनी दाजुभाइहरू 16 अप्रेलसम्म आउँदै गर्दा 11 नेपाली सङ्क्रमित हुनुहुन्थ्यो। 24 अप्रेलसम्म आइपुग्दै गर्दाखेरि त्यो तथ्याङ्क किटानी तथ्याङ्क छैन, किनभने नेपालीको सङ्ख्या समग्रमा सङ्क्रमितहरूको सङ्ख्या 8525 नेपाली होइन, समग्रको तथ्याङ्क हिजो 12 वैशाख अर्थात् 24 अप्रेलसम्ममा आउँदा 8525 नेपाली सङ्क्रमित भएको तथ्याङ्क प्राप्त भएको थियो। अब यो तथ्याङ्क आउँदै गर्दाखेरि शङ्कर नेउपानेजी जनसम्पर्क समितिको सभापति के भन्नुहुन्छ भने नेपालीको तथ्याङ्क दूतावासले या एनआरएनले या हामी कसैले पनि राम्रोसँग प्राप्त किन गरिरहेका छैनौँ भने बाहिर सबै एक्सपोज गरिएको छैन। तर 8525 हुँदै गर्दाखेरि नेपालीको सङ्ख्या 16 अप्रेलमा देखिएको झैँ 11 जना मात्रै होइन भन्ने हामीले अनुमान गरेका छौँ। यो सङ्ख्या 100 भन्दा बढी हुन सक्छ भन्ने साथीहरूको अनुमान छ, किनभने यहाँहरू जान्नुहुन्छ कि नेपालीहरू कतारी भन्दा बढी सङ्ख्यामा छन्। कतारमा सबैभन्दा पहिलो सङ्ख्या भारतीयहरूको छ करिब 7 लाख, दोस्रो सङ्ख्यामा कतारमा रहेका नेपाली र बङ्गलादेशीहरू करिब हाराहारीमा 4-4 लाख हाराहारीमा छन् र त्यसपछि मात्रै कतारीहरूको सङ्ख्या आउँछ 3 लाख। त्यसैले त्यो 3 लाखको सङ्ख्या कतारीहरू चाहिँ बढी सङ्क्रमित भए अनि अरू देशका भएनन् होला भनेर मान्ने आधार छैन। त्यसकारण नेपालीहरूको सङ्ख्या योभन्दा बढी हुन सक्छ भनेर शङ्करजीले उल्लेख गर्नुभएको छ। यसै बिचमा कतारको राजाले जेलमा रहेका कैयौँ कैदीहरूलाई माफी दिए। माफी दिँदै गर्दाखेरि 17 जना नेपालीहरू जेलबाट छुट्नु भएको छ। जेलबाट छुटेका नेपालीहरू अब स्वाभाविक छ कि कुनै कम्पनीकोमा या कहीँ बस्ने भन्दा सरकारसँगैकै संरक्षणमा या कहीँ साथीहरूसँग रहेको अवस्थामा जे छ त्यहाँबाट नेपाल फर्काउने कतिपय देशले फर्काउँदैछन्। अब नेपाललाई कसरी फर्काउने भन्ने बारेमा त्यहाँका साथीहरूको चासो र चिन्ता छ। कतारबाट नेपालमा ठुलो सङ्ख्यामा रेमिटेन्स पठाउने, नेपालीहरूलाई ठुलो सङ्ख्यामा रोजगारी दिने कतार देशमा अहिले कोही पुरै लकडाउनमा छन्, कोही लकडाउनको भन्दा फरक स्थितिमा चाहिँ छन्। लकडाउन पनि पूर्ण लकडाउन नभएका क्षेत्रहरू पनि छन्, कोही फरक ढङ्गले काममा छन्। यसरी काम गरिरहेका सबै नेपालीहरूलाई थप सतर्कताको लागि सम्पर्क समितिले जे समन्वय गरिरहेको छ त्यसमा थप म सतर्कताको लागि सबैलाई काठमाडौँदेखि अपिल पनि गर्न चाहन्छु। खाडीको मुलुकबाट एकपटक फेरि म युरोपेली मुलुक लिएर जान चाहन्छु, जर्मनी। जर्मनीमा नेपाली जनसम्पर्क समितिले यसबीचमा नेपालीहरूको बीचमा गरेको विवरण लामो फेरिस्त सम्पर्क समितिका सभापति शिखर खड्काले उपलब्ध गराउनु भएको छ। उहाँहरूले अन्य सम्पर्क समितिले भन्दा केही फरक काम गरेको विवरण पनि मैले प्राप्त गरेको छु। त्यहाँबाट रकम पठाएर मेलम्ची सिन्धुपाल्चोकको मेलम्चीको प्राथमिक स्वास्थ्य केन्द्र सिन्धुपाल्चोकमा होस् या नेपाल अर्थोपेडिक अस्पताल काठमाडौँमा होस् उहाँहरूले पिपी हस्तान्तरण गर्नुभएको छ। त्यस्तै जाजरकोटको, सल्यानको, बागलुङको र शङ्खसभाको अस्पतालहरूलाई उहाँहरूले सामग्रीहरू पठाउँदै हुनुहुन्छ र त्यो सामग्रीहरू पुग्दैछ। मेचीको नेपालको पूर्वी भाग मेची नगरपालिका भित्र रहेको मेची अभियानलाई 50,000 रुपियाँ र महाकाली नगरपालिकामा 50,000 रुपियाँ बराबरको सहयोग पठाउने भनेर उहाँले जानकारी पनि यस बीचमा गराउनु भएको छ। जर्मनीको सम्पर्क समितिले काठमाडौँको आह्वान क्लबलाई 30,000, बानेश्वरको किङडम स्पोर्ट क्लबलाई 65,000 मार्फत ती क्लबहरू मार्फत श्रमिकहरूलाई गर्दै गरेको विवरण होस् या सप्तरीको एउटा मुसहर बस्तीमा मास्कदेखि लिएर सेनिटाइजरदेखि विवरणहरू बाँडेको विषय होस्, म धन्यवाद दिन चाहन्छु नेपाली जनसम्पर्क समितिलाई। त्यहाँनिर सङ्क्रमितहरू यसरी उहाँहरूले काम गर्दै गर्दाखेरि उहाँहरूको उच्च मनोबलको पछिल्लो एउटा कारण छ। त्यहाँनिर राज्यले धेरैलाई गर्नुपर्ने श्रमिकहरूको सन्दर्भमा कार्य गरेको छ। नेपालीहरू सङ्गठित पनि हुनुहुन्छ, नेपालीहरू सङ्क्रमित पनि कोही यस बीचमा हुनुभएको छैन, जबकि त्यतिको ठुलो सङ्ख्या जर्मनीमा यस बीचमा सङ्क्रमणको भेटिँदै गर्दाखेरि। जर्मनी पछाडि आयरल्यान्डमा साझा संयन्त्र बनाएर विभिन्न सङ्घ संस्थाहरूले कार्य गरिरहनु भएको छ। त्यहाँको सरकारले साझा संयन्त्र बनाएर नेपालीले कार्य गरेको बाहेक प्रति व्यक्ति हप्ताको 350 युरो नागरिकलाई दिइरहेको, घरभाडा 40 युरो दिइरहेको विवरण हामीलाई शुक्रराज न्यौपाने नेपाली जनसम्पर्क समितिका अध्यक्ष जो एनआरएनको युरोप क्षेत्रको उपसंयोजक पनि हुनुहुन्छ उहाँले उपलब्ध गराउनु भएको छ। यसबीचमा आयरल्यान्डमा 20 जना नेपालीहरू
सङ्क्रमित हुनुभयो। 20 जना नेपालीहरू सङ्क्रमित हुँदै गर्दाखेरि प्राय सबैको स्थिति सङ्क्रमणलाई आफ्नो इम्युनिटी पावरले जित्ने प्रकृतिकै छ भन्ने साथीहरूले उल्लेख गर्नुभयो। तर पाल्पाको एउटा दम्पति दुवै बिरामी हुनुभयो। श्रीमती उजेली कुमारीको मृत्यु भयो र श्रीमान रमेश कुमार चाहिँ निको भएर घर फर्किनु भएको छ। पाल्पा सिद्धेश्वर पाल्पाका 2 जना मध्ये दम्पति मध्ये उजेली कुमारीको मृत्यु र श्रीमान रमेश कुमार ठिक भएर आफ्नो बस्ने ठाउँमा फर्किनु भएको छ। सरकारले सहयोग गरेको कारण नेपालीहरूमा खासै आर्थिक समस्या छैन। 16 अप्रिलसम्म 444 को मृत्यु भएको थियो र 12,000 भन्दा बढी सङ्क्रमित भएका थिए र नेपाली 20 सङ्क्रमित जो हुन् उनीहरूको अवस्थामा सुधार भएको विवरण अघि मैले राखेँ। 16औं देशको रूपमा फ्रान्स नजिकै म लिएर जान चाहन्छु। युरोपेली मुलुक फ्रान्स, यहाँहरू जान्नुहुन्छ फ्रान्समा 22,245 जनाको मृत्यु भइसकेको छ हिजो 24 अप्रिलसम्ममा। 13 अप्रिलसम्मका लागि निर्धारित भएको लकडाउनलाई 1 महिनाको लागि थप गरेर 11 मे अर्थात् वैशाख 29 गतेसम्मलाई पुर्याइएको छ। त्यहाँ होटलहरू, रेस्टुरेन्टहरू, क्याफेहरू मध्य जुलाईसम्मका लागि बन्द छन्। नेपाली विद्यार्थीहरूलाई बढी असर परेको छ भनेर फ्रान्सका जनसम्पर्क समितिका सभापति सुधीर राणाले आफ्नो प्रतिवेदनमा हामीलाई पठाउनु भएको छ। नेपाली विद्यार्थीहरूलाई बढी असर छ काम नपाउँदै गर्दा, नयाँ काम नहुँदा। तर अलि अगाडिदेखि काम गरिरहेकाहरू तुलनात्मक रूपले नयाँ भन्दा कम सहजतामा छन्। भर्खरै फ्रान्स पुगेकाहरू र डकुमेन्ट कागज भनेर जो भन्ने गर्छौँ हामी, त्यो कागज नबनाइसकेका त्यहाँका साथीहरूको बढी भाषामा त्यो कागज नबनाइसकेका साथीहरू अलि बढी समस्यामा हुनुहुन्छ। हङकङमा 24 अप्रिलसम्म पुग्दै गर्दाखेरि, हिजो शामसम्म पुग्दै गर्दा कोही पनि नेपाली सङ्क्रमित हुनुहुन्न र अन्यमा जो सङ्क्रमण देखिएको त्यो सङ्क्रमण पनि क्रमशः नियन्त्रित हुँदै गएको छ। हङकङबाट खुसीको खबर छ कि नयाँ सङ्क्रमितको सङ्ख्या 24 अप्रिलमा एउटा पनि बढेन। त्यसैले हिजो स्वास्थ्य विभागले नियमित रूपमा चाहिँ गर्ने गरेको ब्रिफिङसम्म पनि स्थगित गरियो भनेर जनसम्पर्क समितिका सभापति मिन गुरुङले विवरण पठाउनु भएको छ। साउदी अरबमा 22 अप्रिलसम्म पुग्दै गर्दा 4 नेपाली सङ्क्रमित हुनुहुन्थ्यो। 23 अप्रिलसम्म पुग्दै गर्दा अस्तिको दिनसम्मको विवरण हामीसँग छ। खुसीको कुरा, 4 नेपाली जो सङ्क्रमित हुनुहुन्थ्यो 3 जना निको भएर काममै फर्किसक्नुभयो। निको हुनुभयो मात्रै होइन, कामै गर्न सक्ने गरी उहाँहरू ठिक भइसक्नुभयो। 1 जना उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको हामी कामना गर्छौँ। खुसीको कुरो चाहिँ 3 जना निको भएर काममा फर्किनुभयो। दुःखको कुरा चाहिँ सयौँले रोजगारी साउदी अरबमा यस बीचमा गुमाउनु भएको छ। अब साउदी अरबमा रोजगारी गुमाउँदै गर्दाखेरिको असरको आकार अझै थप विस्तारित हुन बाँकी रहेको विवरण, अझै यसको आकार बुझ्नलाई बाँकी रहेको विषय दीपक रेग्मी नेपाली जनसम्पर्क समितिका सभापतिले हामीलाई विवरण पठाउनु भएको छ। युरोपेली देश लक्जमबर्गमा सबै विवरण पोजिटिभ छ। नेपालीको सङ्क्रमितको रिजल्ट, कोही सङ्क्रमित हुनुहुन्न, रिपोर्ट पोजिटिभ आएको होइन, पोजिटिभ सन्देश चाहिँ आएको, कोही पनि सङ्क्रमित हुनुहुन्न, मृत्युको कुरै भएन। रोजगारी गुमेको पनि कसैको छैन लक्जमबर्गमा। नेपालीलाई राहत पनि कसैलाई दिनु परेको छैन, किनभने सरकारले सम्पूर्ण व्यवस्था उपलब्ध गराएको छ, राहत उपलब्ध गराएको छ। एनआरएन या सम्पर्क समितिहरूले गर्नु परेको छैन। जनसम्पर्क समिति लक्जमबर्गका सभापति बालकृष्ण सापकोटाले यो विवरण हामीलाई पठाउनु भएको छ। यो बेलामा धेरै देशबाट नेपाल फर्किने सन्दर्भमै यहाँ लाइभमा लेख्दै गरेको सन्दर्भमा पनि अहिले म कतारबाट हेर्दैछु, तेह्रथुम घर हो, ड्युटी नभएर बसिरहेको छु, खिला निरोडा लेख्नु भएको छ। कम्पनीले सेलरी पनि दिएन, अब म घर आउने प्रयासमा छु, नेपाल सरकारले हाम्रो कहिले उद्धार गर्छ। यसरी थुप्रो विवरणहरू चाहिँ यसरी फेसबुक लाइभमा, कहीँ पार्टीको फेसबुक पेजमा, कहीँ विश्वप्रकाशको पेजमा, कहीँ अरू पेजहरूमा चाहिँ साथीहरूले सोधिरहनु भएको छ। हामीले सरकारलाई अपिल गरेका थियौँ, सरकार, सम्मानित सर्वोच्च अदालतले उस बेला एउटा निर्णय गरेको थियो विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार देऊ भनेर। हामीले त्यस बेला पनि भनेका थियौँ कि कोरियाको वन चल्ने, जापानको येन चल्ने, कतारको रियाल र बेलायतको पाउन्ड चल्ने, युरोपको क्रोनर अनि अमेरिका र क्यानाडाको डलर चल्ने, सबै देशको नोट चल्ने, अनि ती देशमा बसेका नेपालीहरूको भोट किन नचल्ने भनेर।
अब यो विषय अहिले मतदानको विषयसँग सम्बन्धित छैन। कुन रूपमा भोलिका प्रक्रियाहरू जालान् अहिले हामीले त्यस विषयमा पोस्ट कोरोना छलफल अलग्गै गरौँला। तर अहिले चाहिँ सबैको चासो छ कि बाहिर रहेका हामी जो छौँ हामी फर्किन चाहँदै गर्दा हामीले चाहिँ यहाँ स्यालेरी पनि नपाइरहेको, सहजता नभएको, घर परिवार टाढा भएको के गर्ने भन्ने सन्दर्भमा सरकार समक्ष हाम्रो निरन्तर संवाद भइरहेको छ। काठमाडौँमै रहेकालाई गाउँ पुर्याउने सहज नभइरहेको बेला 7 समुद्र पारीकोलाई ल्याउन सक्ने क्षमता कुन रूपमा विकास गर्न सक्छ नेपाल देशले भन्ने कुरा यसबेला गम्भीरतापूर्वक छलफल गर्नुपर्ने, देशले अभिभावक दिनुपर्ने। यसै बेला तपाईले सरकार खोज्ने हो, यसै बेला तपाईले राजनैतिक दलहरू खोज्ने हो, यसै बेला तपाईले देशको ढाडस खोज्ने हो। त्यसैले यो कुरोलाई हामीले उठाइरहेका छौँ, निरन्तर उठाउने छौँ जबसम्म यो विषयले तपाईको हृदयलाई छुने गरी एउटा समाधानको ठाउँसम्म पुग्न सक्दैन। अब म तपाईलाई 20औं देशमा लक्जमबर्गबाट 19औं देश पछाडि नजिकै नेदरल्यान्ड लिएर जान चाहन्छु, जहाँ 20 अप्रिलको दिन पुग्दै गर्दा 3751 को मृत्यु भएको थियो, जसमा नेपालको एकजना महिला 39 वर्षकी महिला म्याग्दीकी श्रीमती लक्ष्मी भट्टसन हुनुहुन्थ्यो। उहाँको मृत्यु भयो। यसरी कतिपय धेरै सञ्चार माध्यममा नआइरहेका तर ठाउँ ठाउँमा यसरी जीवन गुमाएका विवरणहरू पनि हामीले पाएका छौँ। नेपाली जनसम्पर्क समितिले राहत कोष निर्माण गरेको छ। कसैलाई गाह्रो परेको छ कि भनेर सूचना पनि गरेको छ, तर सूचना गर्दै गर्दा पनि गाह्रो नै पर्यो, मलाई राहतै चाहियो भनेर सम्पर्कमा कम आउनु भएको, अहिलेसम्म कोही नआउनु भएको भनेर प्रेमजङ गुरुङ नेपाली जनसम्पर्क समिति नेदरल्यान्डको सभापतिले उल्लेख गर्नुभएको छ। राहतै चाहियो भनेर सूचना चाहिएको कसैलाई छ कि आउनुहोस् है हामी सहयोगका लागि तयार छौँ, प्रतीक्षारत छौँ भन्दै गर्दा पनि नआइपुग्नु भएको कारण सायद यो हो कि लकडाउनमा बसेका सबैलाई सरकारले कम्पनी मार्फत आफ्नो तलबको 70 देखि उनको तलबको 70 देखि 90% सम्म उपलब्ध गराएको छ। अझै कागज नबनिसकेकालाई पनि राहत सरकारले दिएको छ। त्यसैले नेपालीहरू ठूलो आर्थिक सङ्कटमा नेदरल्यान्डमा हुनुहुन्न। अहिले मैले बताउँदै गर्दाखेरि आफ्नो नाता गोता छर छिमेकी विभिन्न देशमा हुनुहुन्छ, व्यक्तिगत रूपमा सम्पर्कमा हुनु होला, तर कम्तीमा यो विवरण प्राप्त हुँदै गर्दाखेरि त्यो देशको स्थिति उहाँहरूले टेलिफोनमा मलाई त ठिकै छ सन्चै छ भनिरहेको विवरणहरू भन्दा अझै थप हामीले दिएको विवरणले पनि घर परिवारलाई पनि थप राहतको मनोविज्ञान हुनेछ भन्ने पनि म आशा र अपेक्षा गर्न चाहन्छु। 21औं देशको रूपमा म बेल्जियम पुग्दैछु। बेल्जियममा 25 अप्रिलसम्ममा 15 नेपाली संक्रमित हुनुभएको थियो। 3 जना नेपालीहरू यस बीचमा उपचार गरेर घर फर्किनु भयो। बेल्जियममा जनसम्पर्क समितिकी संयोजक सीता सापकोटा 50 घर परिवारलाई नेपाली जनसम्पर्क समितिले अनि एनआरएम लगायत सङ्घ संस्थाहरूले मिलेर सहयोग पनि गर्नुभएको छ। नेपालीहरू अवैधानिक बसोबास कम भएको कारणले गर्दै गर्दा तुलनात्मक रूपले अरू कयौं देशमा भन्दा पनि एक ढङ्गको सहजता छ। तर सँगैमा सीताजी भन्नुहुन्छ नेपाल देशको नेपालीहरू रहेको यो देश जनसङ्ख्याको हिसाबले सानो आकारको देशमा यति धेरै संक्रमितहरू देखिनु भनेको यो अनुपातको हिसाबले सबैभन्दा बढी हो भन्ने मेरो ठहर छ। उहाँले सत्य नै भन्नुभएको छ र यो चुनौतीलाई बेहोरिरहँदै गरेको बेला गत हप्ताबाट नेपाली जनसम्पर्क समितिले आपतकालीन कोष पनि निर्माण गरेको छ र आपतकालीन कोष मार्फत आवश्यक पर्ने ठाउँहरूमा सहयोग गर्छौं भनेर साथीहरूले उल्लेख गर्नुभएको छ। आजको लाइभ मार्फत हेरिरहनुभएका साथीहरूले पनि आफ्नो देशमा रहेका विभिन्न संस्थाहरूसँग हिँड्दै गर्दा सम्पर्क समितिहरूलाई पनि केही सङ्कट परेको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। 22औं देशमा पुरानो सोभियत सङ्घको रुसको मस्को म तपाईहरुलाई सम्पर्क गर्दैछु। मस्कोमा यसबीचमा हिजो 24 अप्रिलसम्ममा 555 जनाको मृत्यु भएको छ। 555 को मृत्यु हुँदै गर्दाखेरि सौभाग्यको कुरो हाम्रा कोही पनि नेपाली दिदीबहिनी दाजुभाइहरूको त्यसमा मृत्यु भएको छैन। यसबीचमा 1000 जति नेपालीहरू अहिले रुसमा हुनुहुन्छ भन्ने विवरण गैर आवासीय नेपाली सङ्घका अन्तर्राष्ट्रिय उपाध्यक्ष बद्री केसीले हामीलाई दिनुभएको छ। उहाँलाई हामीले यहाँबाट सम्पर्क गरेका थियौं, उहाँले त्यो विवरण उपलब्ध गराइदिनु भएको छ। रुसमा 200 जति करिब विद्यार्थीहरू छन्। विद्यार्थीहरू प्राय सबैको पढाइ बन्द छ। विद्यार्थीहरू होस्टलमा प्राय बस्दछन्। रोजगारी गुमेको त छैन, तर बेतलबी विधा भएका कारणले रोजगारी गुमे सरहको
तलब प्राप्त नभएपछि जागिर त छ तर तलब नभएको अवस्था कतिपय ठाउँमा, र कतिपय ठाउँमा चाहिँ आधा तलब काम हेरी, कामको प्रकृति हेरी, व्यक्तिको कामको महत्त्व हेरेर दिने निर्धारण गरेको विवरण हामीले त्यहाँबाट प्राप्त गरेका छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, संसारमा सबैभन्दा भयावह चित्र भएको देशहरू मध्येमा अघि स्पेनको मैले प्रसङ्ग उल्लेख गरेँ, अमेरिकामा पुग्न बाँकी छ, जहाँ 50,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। अहिले तपाईँहरूलाई म इटली लिएर जान चाहन्छु। इटलीमा 24 अप्रेल 12 वैशाखसम्म हिजोसम्ममा 25,549 जना, 25,549 जनाको मृत्यु सानो सङ्ख्या होइन। करिब 1500 नेपालीहरू इटलीमा हुनुहुन्छ भनेर हामीले विवरण प्राप्त गरेका छौँ। ती नेपालीहरूमा विद्यार्थीहरू कम छन्, धेरैमा 35 जति मात्रै विद्यार्थी छन् र व्यवसायी 15 जति। र इटलीमा पनि इटलीका अन्य सहर, अन्य राज्यहरूभन्दा लोम्बार्डी, तपाईँ हामीले सुनेका छौँ, लोम्बार्डी अहिले विश्वमै चर्चामा छ। लोम्बार्डीमा करिब 300 नेपालीहरू बस्नुहुन्छ र लोम्बार्डीमै रहेका चितवनका आइपी सुवेदी, जसले अलि अगाडि एउटा राम्रो आलेख पनि लेख्नु भएको थियो, उहाँको आलेख पछि पेजमा पनि सेयर गरिसकेर मैले उहाँलाई सम्पर्क गरेको थिएँ। एनआरएनको उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले दिनुभएको विवरण अनुसार नेपालीहरू विद्यार्थीको कम छन्, 35 जति मात्रै छन् उहाँले उल्लेख गर्नुभयो। र खुसीको कुरो 300 जना नेपालीहरू करिबन लोम्बार्डीमा हुँदै गर्दाखेरि पनि लोम्बार्डीमा त्यति धेरै भयानक शीत हुनुहुन्छ। यो बेलामा नेपाल देश सबैको भावना, नेपाल बाहिर रहेका सबै देशका नेपालीहरू समक्ष छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू जो विदेशबाट हेरिरहनु भएको छ, तर त्यसमा पनि अझै बढी हमदर्दी, अझै बढी चासो इटलीमा जहाँ 25,000 भन्दा बढी मृत्यु भयो, स्पेनमा जहाँ 22,000 को अङ्क नाग्यो, अमेरिकामा जहाँ 50,000 भन्दा बढीको मृत्यु भएर भयावह चित्र छ, ती देशहरूको सन्दर्भमा, या फ्रान्स जहाँ ठुलो आकारको मृत्यु भएको छ, यी देशहरूको सन्दर्भमा भावनात्मक रूपले अलिक बढी साथीहरू संवेदनशील हुनुहुन्छ। तर देशभरिका हामी नेपालीहरूले चाहिँ जो सुन्दैछौँ, बाहिरको विवरण सुन्दै गर्दाखेरि एउटा कुरामा चाहिँ खुसी मान्नुपर्छ, इटलीमा त्यत्रो भयावह चित्र हुँदै गर्दा पनि लोम्बार्डीमै रहेका नेपालीहरू सुरक्षित हुनुहुन्छ। म अपिल र आग्रह गर्न चाहन्छु, उच्च मनोबलका साथ तपाईँहरूलाई हेर्दै गर्दाखेरि त्यो प्रतिकूलतामा पनि तपाईँहरू जीवनलाई अगाडि लिएर जान जुन ऊर्जा राख्नु भएको छ, त्यो हाम्रो लागि प्रेरणा छ। म त्यहाँका दिदीबहिनी दाजुभाइहरूलाई यहाँबाट सम्झिन चाहन्छु। पोर्चुगल 24औं देशका रूपमा आज मैले पोर्चुगल सम्झेँ। पोर्चुगलमा 22,353 सङ्क्रमित हुनुभएको छ 24 अप्रेलसम्ममा, 820 जनाको मृत्यु भएको छ। नेपाली जनसम्पर्क समितिका सभापति विनोद घिमिरेले पठाउनु भएको प्रतिवेदन अनुसार 24 नेपाली यसबीचमा सङ्क्रमित बन्नुभयो। 2 जना निको भएर घर फर्किनु भएको छ र अन्य उपचाररत हुनुहुन्छ। नेपालीहरूको मुख्य व्यवसाय पोर्चुगलमा होटलको व्यवसाय छ। ती होटलहरू प्राय सबै बन्द छन्। कृषिमा काम गर्ने नेपालीहरू जो हुनुहुन्छ, कृषिमा काम गर्नेहरू 90% नेपालीहरू अहिले काममै हुनुहुन्छ। गाह्रोमा साह्रोमा परेकाहरूलाई यो मन त मेरो नेपाली हो भनेर सबै आग्रहभन्दा माथि उठेर साथीहरूले सर्वपक्षीय सहयोग समिति बनाउनु भएको छ। सर्वपक्षीय सहयोग समितिले नेपालीहरूलाई सम्भव भएसम्म सहयोग गरेको छ र नेपाली जनसम्पर्क समितिले थप राहतको लागि पनि अलग्गै पनि कार्य गरिरहेको छ। पुराना श्रम गरिरहेकाहरू जो हुनुहुन्छ, सरकारले सामाजिक सुरक्षा भत्ता दिएको, तर दिए पनि 10% नयाँ, पुराना जो छँदैछन् तर 10% नयाँ भने अहिले सङ्कटमा छन्, समस्यामा छन्। साथीहरूले विवरण पठाउनु भएको छ। पोर्चुगलबाट म कोरिया फर्किन चाहन्छु। दक्षिण कोरियामा 25 अप्रेल आजै दिउँसोको विवरण, आजै मध्याह्नसम्मको विवरण नेपाली जनसम्पर्क समितिका कार्यवाहक सभापति जितेन्द्र महताले पठाउनु भएको छ। आजै दिउँसोसम्मको विवरणमा नेपाली सङ्क्रमित 0। काम गुमाएका भने कैयौं नेपालीहरू हुनुहुन्छ। अझ त्यहाँ काम गुमाएको सङ्ख्या बाहेक म कोरियामा
काम गर्ने क्रममा बिदामा फर्केका नेपालीलाई पनि सम्झिन चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, विभिन्न प्रक्रियाबाट, चाहे इपिएसबाट होस् या अध्ययनको क्रममा होस्, व्यवसायको क्रममा कोरियामा रहने साथीहरू होस्, करिब 800 जना नेपालीहरू लकडाउनभन्दा पूर्व नेपाल आउनु भएको थियो। अलि अगाडि लकडाउनको कारण जो फर्किन पाउनु भएन। नेपाली जनसम्पर्क समितिकी सभापति अध्यक्ष आस्था बिन्दु मल्ल होटल व्यवसाय जो संलग्न पनि हुनुहुन्छ, उहाँ समेत 800 नेपालीहरू यस बीचमा लकडाउनको कारण कोरिया फर्किन पाउनु भएन। यहीँबाट गर्ने कार्यहरूमा साथीहरू संलग्न नै हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु एनआरएन दक्षिण कोरियालाई, नेपाली जनसम्पर्क समितिलाई अनि अन्य सबै नेपाली मन भएका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई जो त्यहाँ आफ्नो एक प्रकारको सङ्कटमा सङ्घर्षमा त हुनुहुन्थ्यो कोरियामा, तर पनि नेपाल देशमा परीक्षणको किटको अभाव भइरहेको छ भनेर चर्चा सुने पछाडि तपाईँहरूको मनले परीक्षणको किट खरिद गर्नुपर्छ भनेर सोच्यो र 1 करोड रुपियाँभन्दा बढी नेपाली 1 करोड नेपाली रुपियाँभन्दा बढीको परीक्षण किट तपाईँहरूले नेपाल पठाउनुभयो र यसको लागि म नेपाल देशको तर्फबाट, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक धन्यवाद दक्षिण कोरियामा रहेका साथीहरूलाई दिन चाहन्छु। र तपाईँहरूलाई सबै नेपालीहरूलाई यता हाम्रो बारेमा चिन्ता गरिरहनु भएको छ, परीक्षण किट पठाएर उताबाट अनि यताबाट हामी तपाईँहरूको चिन्ता गरिरहेका छौँ। तपाईँहरू कसैलाई पनि कोरियाका लागि या कुनै देशका लागि पनि जुन सङ्क्रमणको आकार पुगेको छ, यो आकार अब बढेर नजाओस्, सुरक्षित रहनलाई म अपिल गर्न चाहन्छु। 26औं देशमा म पोल्यान्ड, पूर्वी युरोपको भूगोलमा यहाँहरूलाई पुर्याउँदैछु, जहाँनिर डाक्टर एलिनी पोखरेल सुवेदी नेपाली जनसम्पर्क समितिको प्रेसिडेन्ट हुनुहुन्छ। संयोगवश यो बेलामा उहाँको आफ्नो व्यावसायिकता अझै बढी उपयोगमा आएको छ। उहाँ आफै चिकित्सक हुनुहुन्छ र जोडिने डाक्टर बोधराज पनि चिकित्सक हुनुहुन्छ। पोल्यान्डका नेपालीहरूसँगै युरोपेली देशका कैयौँलाई उहाँहरूले स्वास्थ्य सम्बन्धी परामर्श पनि यस बीचमा दिइरहनु भएको छ। नेपालीहरू सङ्क्रमित कोही पनि नभएको विवरण 24 अप्रिलसम्मको उहाँहरूले पठाउनुभयो। 16 जना नेपाली क्वारेन्टाइनमा बसेको पछिल्लो विवरणमा 8 जनाको रिपोर्ट आइसक्दै गर्दा नेगेटिभ आएको विवरण पनि पठाउनु भएको छ। 10,511 सङ्क्रमित हुँदै गर्दा 454 को मृत्यु हुँदै गर्दा नेपाली कोही सङ्क्रमित नभएको र अहिले आएको पछिल्लो रिपोर्टमा 8 जनाको नेगेटिभ आएको र केही विवरण आउन बाँकी छ। थप विवरण हामीले कुनै न कुनै माध्यमबाट प्राप्त गर्ने नै छौँ। उहाँहरूसँगै अन्य विवरण तपाईँहरूले देश दुनियाँबाट प्राप्त गर्नुहुनेछ। नर्वेमा 27औं देशमा म 24 अप्रिलसम्म आइपुग्दै गर्दा 194 जनाको मृत्यु भएको छ। 7,401 जना सङ्क्रमित हुनुभएको छ। यो दुःखको कुरो। तर नेपालीहरू कोही पनि यस बीचमा यो हादसामा यस्तो तथ्याङ्कभित्र नेपालीहरूको नाम उल्लेख नभएको खुसीको कुरो पनि सँगैमा म तपाईँहरू समक्ष राख्न चाहन्छु। पूर्ण लकडाउन पनि नगरिएको, निश्चित ठाउँ र क्षेत्रहरूलाई मात्रै लकडाउन गरिएको, क्रमशः विद्यालय र व्यवसायहरू खुल्दै गरेको नेपाली जनसम्पर्क समिति नर्वेका अध्यक्ष जितेन्द्र साईले हामीलाई विवरण पठाउनु भएको छ। नेपाली जनसम्पर्क समितिले नेपालीहरू कुनै रूपमा सङ्कटमा पर्नु होला भनेर म जानकारी गराउँ नर्वेमा रहनुभएका साथीहरूलाई 20,000 नर्वेजियन क्रोनरको एउटा आपतकालीन कोष बनाएको छ सिड मनीका रूपमा। त्यो कोषमा साथीहरूले रकम थप्दै हुनुहुन्छ। कुनै नेपालीलाई साह्रो पर्यो, गाह्रो पर्यो भने तपाईँहरूले नर्वेको जनसम्पर्क समिति मार्फत त्यो कोषबाट सहयोग पनि गाह्रो परेको खण्डमा लिन सक्नुहुनेछ। नर्वेसँगै स्विजरल्यान्ड जाउँ। नर्वेको छेउमा जोडिएको स्विडेनको पालो अलि अघि गइसकेछ। अहिले म स्विजरल्यान्ड तपाईँहरूलाई पुर्याएँ। स्विजरल्यान्डमा 24 अप्रिलमा पुग्दै गर्दाखेरि सम्म नेपालीहरू 5 जना सङ्क्रमित हुनुभएको थियो। यो दुःखको कुरो। तर खुसीको कुरो 5 जना नेपालीहरू निको भइसक्नु भएको छ। उहाँहरू सामान्य अवस्थामा फर्किसक्नु भएको छ। 1549 जना स्विसको यस बीचमा मृत्यु भएको छ। तर यो दुःखद खबर हुँदै गर्दाखेरि पनि खुसीको खबर पनि सँगैमा छ। त्यो भनेको के हो भने सङ्क्रमणको दर अब घट्दो क्रममा छ। 27 अप्रिलबाट कपाल काट्ने सेलुनहरू खुल्दैछन्। अत्यावश्यकीय सेलुन प्रकृतिका कुराहरू। मेको 11 तारिकबाट विद्यालयहरू खुल्दैछन्। जुनको 8 तारिकबाट अन्य व्यवसायहरू खुल्दैछन्। क्रमशः गरेर 3 फेजमा
त्यहाँको सरकारले एकैचोटि लकडाउन खोल्ने भन्दा क्रमशः कुन विषय के सन्दर्भमा आवश्यक छ भनेर खोलिरहेको श्याम सापकोटा नेपाली जनसम्पर्क समिति स्विजरल्यान्डका सभापतिले हामीलाई आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। लकडाउनमा जो हुनुहुन्छ सबैलाई सरकारले न्यूनतम 80% आफ्नो तलबको 80% उपलब्ध गराइरहेको विवरण पनि हामीले पाएका छौँ। इजरायलमा पुगौँ 29औं राष्ट्रको रूपमा। इजरायलमा प्राय नेपालीहरू यहाँहरूले थाहा पाउनु भएकै हो कि नेपालबाट जाँदै गर्दा के का लागि जान्थे भन्ने कुरा हामीलाई थाहा पाएकै थियौँ। केयर गिभरको रूपमा धेरै नेपालीहरू जानुहुन्थ्यो। स्वाभाविक छ केयर गिभरको रूपमा रहेकोलाई लकडाउन बाहिर हुँदै गर्दा पनि कहीँ काममा जानु परेन, आफू बसेको घरमा प्राय धेरैले चाहिँ त्यही घरमा बसेर काम गरिरहेको हुँदाखेरि उहाँहरूलाई समस्या नरहेको, रोजगारी गुम्ने खतरा पनि नरहेको सुखद खबर छ। यसबीचमा 4 जना नेपालीहरू संक्रमित भेटिनु हो, तर त्यो तथ्य पनि बाहिर आयो कि 4 जना नेपाली संक्रमित भेटिँदै गर्दा एकजनासँग इन्डियन पासपोर्ट रहेको तर नेपाली भन्ने आयो। यो बारेमा थप प्रश्नता खगेश्वर अधिकारीले इजरायलबाट जनसम्पर्क समितिका सभापतिले हामीलाई थप पठाउनु नै होला। सभापति खगेश्वरजी हुनुहुन्छ। यसबीचमा 14,803 जना संक्रमित भए 25 अप्रेलसम्ममा। 25 अप्रेल भनेको आजै दिउँसो, अहिले मैले यहाँहरूलाई 3:30 बजे नेपाली समयअनुसार लाइभमा सुरु गर्नुभन्दा करिबन 1.5 घण्टा अगाडिको विवरण आउँदै गर्दा 14,803 संक्रमित हुनुहुन्थ्यो। 192 जनाको मृत्यु भइसकेको थियो। तर नेपालीहरू कसैले मृत्युको लिस्टमा दर्ज हुनु परेको छैन। मैले यो कुरो उल्लेख गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। अब यसपछि संसारमा सबैभन्दा बढी धेरै नेपालीको मृत्यु भएको देशमा जाउँ। अमेरिकाको परिदृश्य तपाईँ हामीले सुन्यौँ कि अरू कतिपय देशहरूभन्दा अलि पछि सङ्क्रमण पुग्यो, तर अहिले अमेरिकामा भयावह चित्र छ भनेर भन्न मिल्ने अवस्था छ। खास गरी न्युयोर्कको 24 अप्रेलको मध्याह्न हुँदै गर्दाखेरिसम्म, 24 अप्रेलको सुरुवात हुँदै गर्दासम्म अमेरिकामा 23 अप्रेलको मध्यरातपछि नेपालको उज्यालो हुँदै गर्दाखेरिदेखि 24 अप्रेल टेक्दै गर्दाखेरि 52,217, 24 अप्रेल अहिले चलिरहेको छ अमेरिकामा, हामी 25 अप्रेलकोमा छौँ। 52,217 मानिसको मृत्यु भइसकेको छ। सबैभन्दा बढी मृत्यु न्युयोर्कमा भएको छ। अनि त्यस पछाडि न्युजर्सी, पेन्सिल्भेनिया, क्यालिफोर्निया, कोलोराडो, टेक्सस, मेरील्यान्ड, भर्जिनिया, वासिङटन जस्ता ठाउँहरू। र यी ठाउँहरू आदरणीय दिदीबहिनी दाजुभाइहरू नेपालीहरूको जनघनत्व पनि भएको ठाउँहरू हुन्। फेरि अमेरिकामा पहिलो मृत्यु अनिल लिम्बूको भएको, 5 थरका युवाको मृत्यु भएको, र त्यस पश्चात 1/2-3 हुँदै त्यहाँबाट डबल जस्तो हुँदै दर्जनभन्दा उकालो लागिसकेको सङ्ख्या यसबीचमा यहाँहरूले थाहा पाउनु भएको छ। नेपालीहरू कति सङ्क्रमित छन् त? दूतावासको कुरो, एनआरएनको कुरो, जनसम्पर्क समितिको कुरो, अरू सङ्घ संस्थाहरूको कुरो, या यादव पण्डित जो न्युक्लियर साइन्टिस्ट हुनुहुन्छ, मैले नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरिरहेको बेला हामीसँगै काम गरेका थियौँ। उहाँसँग प्राप्त भएको विवरणको कुरो, अमेरिकामा रहेको नेपालीको सङ्क्रमितको एक्ज्याक्ट तथ्याङ्क भन्न सकिने स्थिति छैन। आनन्द विष्टजी नेपाली जनसम्पर्क समितिको सभापतिले उल्लेख गर्नुभएको छ कि 500 भन्दा बढी नेपालीहरू, न्यूनतममा भन्दै गर्दा 500 नेपालीहरू सङ्क्रमित छन् न्युयोर्कमा मात्रै। अन्यत्रको समेत जोडेर पुष्टि हुन या चाहिँ गोपनीयताको कारण अथवा तथ्यलाई सम्पूर्ण रूपमा बाहिर नआइपुगेका कारणलाई छोडेर भन्दै गर्दा, तथ्य सबै आइपुग्दै गर्दा योभन्दा दोब्बर सङ्ख्या हुन पनि सक्दछ भनेर अन्य साथीहरूले पनि उल्लेख गर्नुभएको छ। नेपालमा रहेका प्राय संस्थाको आदरणीय दिदीबहिनी दाजुभाइ, मैले यो स्मरण गरौँ, जति हामीले जान्दछौँ अमेरिका भनेर जान्दै गर्दाखेरि अमेरिका एउटा यस्तो राष्ट्र हो जहाँ सायद नेपालमा रहेका सबै सङ्घ संस्थाहरूको शाखा संसारको कुनै देशमा अर्को देशमा छ भने सायद त्यो अमेरिका होला। सबै देशको शाखा, सबै सङ्घ संस्थाको शाखा खोज्नु पर्यो भने अझ नेपालीमा न्युयोर्कमा त त्यो सङ्ख्या हुने नै भयो।
तर धेरै संस्थाहरू भएर कुन बेला प्रतिस्पर्धा होला, कुनै बेला द्वन्द्व होला, नभए छिटपुटको घटना बाहेक राजनीतिक आग्रहका कारण एक आपसमा कतिपय विमतिहरू सदैव चल्दो नै रहेछ, चलिरहेको हुँदो रहेछ। तर त्यसलाई न्यून गर्दै धेरै संस्थाहरू एकै ठाउँ उभिएर हामी को राजनीतिक रूपमा कता आस्था राख्छौँ, को कुन धर्म र सम्प्रदायमा आस्था राख्छौँ, नेपालको कुन भूगोलतर्फबाट आएका छौँ, यी सबैभन्दा माथि उठेर अहिले नेपालीहरूको राहतको सन्दर्भमा कार्य गरिरहनु भएको भन्ने विवरण पनि हामीले सुन्नमा पाएका छौँ। यद्यपि मैले काठमाडौँबाट भन्दै गर्दाखेरि प्राप्त भएको विवरण यो उल्लेख गर्नै पर्छ कि वासिङटनमा रहेको नेपाली दूतावासको भूमिका न्युयोर्कमा अलिक कमै देखिएको छ। आशा गरौँ काठमाडौँदेखि यति टिप्पणी गरेपछि दूतावासले जवाफ दिनेतर्फ होइन, जवाफदेहितामा आफ्नो उपस्थिति जनाउनेतर्फ लाग्नेछ। किनभने हाम्रो सरकारको प्रतिनिधि, हाम्रो प्रतिनिधि मूलतः त दूतावास हो। र यसबीचमा हामीले प्राप्त गरेका विवरणहरूमा राम्रो सुखद सन्देश मैले अनुभूति गरेको विभिन्न देशका मध्ये एउटा यो अनुभूति म राख्न चाहन्छु विवरण यहाँ, कि न्युयोर्कमा एउटा टास्क फोर्स नेपाली जनसम्पर्क समितिले बनाएको रहेछ। अत्यावश्यक सामग्री चाहियो जस्तो कि थर्मोमिटर, पन्जा, सेनिटाइजर, यसको लागि सम्पर्क कसलाई गर्ने, सम्पर्क गर्ने नाम अलग्गै। ममा कोरोनाको लक्षण देखियो, अस्पतालले भन्यो घरमा गएर सुरक्षित बस, घरमा सानो कोठा छ अथवा एउटा फ्ल्याटभित्र धेरैजना बस्छौँ, म गएँ भने अरूलाई सर्छ, मैले के गरौँ? जनसम्पर्क समितिले सूचना जारी गरेको छ, फलानालाई सम्पर्क गर। कसैले चाहिँ रुममा बसेको मेरो साथीलाई कोरोना देखियो, सँगै बस्ने अवस्था छैन, साथी भन्छ त कहीँ गएर बस अथवा मेरो लागि कहीँ प्रबन्ध गर। यसो गर्दा यसो अवस्थामा कसो गर्ने? सूचना जारी गरिएको छ, फलानालाई सम्पर्क गर। मेरो परिवारको सदस्यमा कोरोना देखियो, कसो गरौँ? सहजताको लागि फलानालाई सम्पर्क गर। अथवा अस्पतालमा उपचार हुँदै गर्दा नेपाली फलाना मेरो परिवारको सदस्यको निधन भयो, कसो गरौँ? त्यसो भए हामीलाई यो नम्बरमा सम्पर्क गर्नुहोस्। फरक यसरी अहिले भइरहेको कामहरूलाई म प्रशंसा गर्न चाहन्छु। चाहे नेपाली जनसम्पर्क समितिको नेतृत्वमा होस्, चाहे जनसम्पर्क समितिको नेतृत्वमा नरहेर पनि जनसम्पर्क समितिसँग आस्था विश्वास रहेका, नेपाली कांग्रेस पार्टीसँग भावनात्मकता राख्नुहुने शुभचिन्तक रहेका यसका वर्तमान र भूतपूर्व साथीहरूले गरिरहेको कर्म होस्, या राजनैतिक रूपमा नेपालको कम्युनिस्ट पार्टीसँग आस्था राखेर पनि त्यहाँ समुदाय बनाएर बसिरहेको साथीहरूले होस्, या अन्य विविध समुदायले या एनआरएनको छारी मुनि रहेर गरेको होस्, म नेपाल देशमा काठमाडौँबाट विनम्रतापूर्वक अमेरिकामा रहनुभएका सबै नेपाली सङ्घ संस्थाको नेतृत्वलाई अपिल गर्न चाहन्छु। 50,000 भन्दा बढीको मृत्यु भइसकेको देशमा अहिले बोलिदिनु सबै खाले पूर्वाग्रहहरू, नेपालीको जीवन जोगाउने भन्दा बढी तपाईहरुको सामान्यहरुको कुनै कर्तव्य छैन। जे गरिरहनु भएको छ त्यसलाई हामी सम्मान गर्छौं। गर्दै गर्दा जे कमजोरी होला एक आपसमा आत्मसमीक्षा गरेर अझै तीव्र गतिमा गर्नुहोस्। तपाईहरु यस्तो बेलामा पनि 50,000 को मृत्यु भइसक्दै गर्दा पनि त्यो देशमा बसेर उच्च मनोबलले जे कार्य गर्दै हुनुहुन्छ त्यसले हामीलाई प्रेरणा दिइरहेको छ। नेपालीहरु बहादुरी पूर्वक लड्ने नाममा त पहिचान छ, तर यसमा बुद्धिमत्ता पूर्वक तपाईहरु जे गरिरहनु भएको छ यसलाई अझै गति दिनलाई नेपाल देशको तर्फबाट सम्मान तपाईहरुलाई म गर्न चाहन्छु। अमेरिकाको भयावह चित्र, अमेरिकामा भयावह चित्रको बीचमा नेपालीहरुले बुद्धिमत्ता पूर्वक गरिरहनु भएको कार्य उल्लेख गरिसकेपछि म तपाईहरुलाई माल्टा लिएर जान चाहन्छु। माल्टामा 445 जना संक्रमित हुँदाखेरि 2 जना नेपाली संक्रमित हुनुभयो। विद्यार्थीहरु कठिनाइमा छन्, तर तुलनात्मक रूपले अरु कयौं देशहरुको भन्दा त्यो प्रकारकै तनाव, त्यो प्रकारकै समस्याको आकार छैन भनेर सन्देश केसी माल्टाको सभापतिले उल्लेख गर्नुभएको छ, जनसम्पर्क समितिका सभापतिले। त्यस्तै अस्ट्रेलियामा पुग्दै गर्दाखेरि 32औं राष्ट्रमा म अस्ट्रेलियामा पुगेँ। संक्रमण 24 अप्रिलसम्म आइपुग्दै गर्दा संक्रमण घट्दो छ। संक्रमण घटेको खबर सुखद छ, तर रोजगारी चाहिँ धेरैले गुमाउँदै गर्दा नेपालीले गुमाइरहेको विवरण दुःखद छ। अस्ट्रेलियामा यस बीचमा नेपाली संक्रमितको संख्या त्यहाँको गोपनीयताको कानुनका कारण जनसम्पर्क समितिका संयोजक कृष्ण गिरीले पठाउनु भएको विवरणमा उल्लेख छ कि गोपनीयताको कानुनको कारण
अनुमान गर्न सकिन्छ, तर एक्ज्याक्ट यति हो भन्ने कुरा चाहिँ उल्लेख गर्न सकिन्न। उहाँले भन्नुभएको छ जनसम्पर्क समितिले आफूले विभिन्न कोषहरू निर्माण गरेर विभिन्न क्षेत्रमा काम गर्ने, मेडिकल क्षेत्रदेखि अन्य क्षेत्रमा काम गर्ने, परामर्श दिने टिमहरू निर्माण गरेर कार्य गरिरहेको विवरण हामीले पाएका छौँ। अप्ठ्यारोमा परेकोलाई राहत दिएको विवरणहरू हामीले पाएका छौँ। विभिन्न सङ्घ संस्थाहरूले, अझ त्यहाँको एनआरएनको नेतृत्वमा रहेका साथीहरूले, भिन्न भिन्न महास्थामा रहेका साथीहरूलाई पनि सम्पर्क समन्वय गरेर अप्ठ्यारोमा परेकालाई राहत दिने कुरामा अग्रसरता राखेको र सम्पर्क समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको विवरण हामीले पाएका छौँ। खास गरी अस्ट्रेलियामा अघि सुरुमा मैले भूमिकामा उल्लेख गर्दै गर्दा कतिपय हामीसँग सम्पर्कमा आइपुग्नुभएकाहरू मध्ये यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो जसले छोराछोरी भेट्न आएको थिएँ तर भिसा सकियो, छोराछोरी भेट्न आएको थिएँ फर्किने बेला भयो, लकडाउनमा परियो, छोराछोरी भेट्न आएको थिएँ नेपाल सरकारले मलाई कहिले फर्काइदिन्छ। यसरी आमा बुबाहरू पनि त्यहाँ गएर अप्ठ्यारोमा पर्नु भएको छ। म सबैलाई यो अप्ठ्यारोको बेलामा उच्च मनोबल राख्नलाई, यसले चाँडै निकास पाउने गरी के उपाय गर्न सकिन्छ यसमा हामी परामर्शमा रहेकोमा आग्रह गर्न चाहन्छु। समग्रतामा यी सबै समस्याको समाधान त कोरोनाको पुरै नियन्त्रण नै हो। अब WHO ले भनेको तथ्यलाई मान्दै गर्दा त जबसम्म भ्याक्सिन पत्ता लाग्दैन तबसम्म कोरोनाको पुरै अन्त्य गर्न सकिन्न भनेर WHO ले भनेको छ। त्यसकारण त्यो भ्याक्सिनको प्रतीक्षा गर्ने कुरा सबैभन्दा धैर्यतापूर्वक गर्नुपर्ने अहिलेको तपाईँ हाम्रो जिन्दगीको सबैभन्दा कठिन कुरो भएको छ। तर 33औं देशमा बेलायत पुग्दै गर्दा म त्यही भ्याक्सिनबाट सुरु गर्न चाहन्छु कि बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा कोरोनाको भाइरसको विरुद्धको खोपको पहिलो मानव परीक्षण भएको छ, सुरु गरिएको छ। 2 जनामा त्यो भ्याक्सिन प्रयोग गरियो र अब करिबन 800 जतिमा परीक्षण गर्ने तयारी गरिराखिएको छ। बेलायतले एउटा सुखद सन्देश संसारलाई दिएको छ। यसको सफलता हुन सकोस् म कामना गर्न चाहन्छु, किनभने हामी नेपालीले कोरोना संसारमा फैलेपछि सबैभन्दा पहिलो दुःखद सन्देश पनि बेलायतबाट पाएका थियौँ कि पूर्व गोर्खा सैनिक 65 वर्षका लीलाबहादुर राईले जीवन गुमाउनु भएको थियो। लीलाबहादुर राईले जीवन गुमाउँदै गर्दा त्यसपछि 1 दर्जन हुँदै अहिले 2 दर्जन पुगेर आज यो विवरण तपाईहरुसँग प्रस्तुत गर्नुभन्दा करिब 1 घण्टा अगाडि नेपाली जनसम्पर्क समिति बेलायतका सभापति युवराज गुरुङले दिनुभएको तथ्याङ्क अनुसार 25 नेपालीको मृत्यु यस बीचमा बेलायतमा भइसकेको छ। नेपालीहरू संक्रमित 300 करिब हुन सक्ने, कतिपय विवरण बाहिर नआएको हुँदाखेरि हुन सक्ने भन्ने उहाँले उल्लेख गर्नुभएको छ। हुन सक्ने भन्ने तथ्याङ्कलाई बुझिदिन म सबैलाई आग्रह र अपिल पनि किन गर्न चाहन्छु भने बेलायतमा मृत्युको संख्या 19,000 नागेको विवरण आएको छ। तर सँगैमा स्थानीय न्युजपेपरहरूले के लेखेका छन् भने केयर होमहरूमा अरु थप केही हजारको मृत्यु भएको विवरण छ जो त्यसमा जोड्न बाँकी छ। त्यसकारण 19,000 को जुन संख्या छ यो संख्यामा 2-4 हजारको संख्या त मृत्युकै तथ्याङ्क पनि तथ्यपूर्ण भइ नसकेको अवस्थामा संक्रमितको संख्याको बारेमा केही अस्पष्टता हुने कुरो अनौठो भएन। युवराजीले भने जस्तै संक्रमितको संख्या 300 हुन सक्छ भन्ने विवरण उहाँले उल्लेख गर्नुभएको छ। यसपछि म बेलायतबाट डेनमार्क लिएर जान चाहन्छु आदरणीय दिदीबहिनी दाजुभाइहरू। युरोपको स्पेन, इटली, फ्रान्स या बेलायत भन्दा धेरै सन्चो अवस्थामा छ भन्न मिल्छ। डेनमार्कमै लकडाउनमा बसेर सुनिरहनु भएका साथीहरूले सन्चो अवस्थामा भन्यो भनेर गुनासो नगरिदिनु होला। मैले तुलनात्मक रूपले भनेको हुँ, किनभने स्पेन, इटली, फ्रान्स, जर्मनी, त बेलायत, युरोपका यी मुलुकहरू जति छन्, अमेरिकाको कुरै छोडौँ, यी मुलुकहरूको तुलनामा डेनमार्कमा सन्चो नै छ। तर सन्चो तुलनात्मक रूपमा हुँदै गर्दा पनि डेनमार्कमा रहनुभएका साथीहरू तपाईहरुको विवरण हामीले पाएका छौं कि तपाईहरुको एनआरएनकै डेनमार्ककै नेतृत्वमा रहनुभएको महिला संयोजक शोभा न्यौपाने यसबीचमा संक्रमित हुनुभयो। तर उच्च मनोबल रहेछ उहाँको। बागलुङकी न्यौपानेजी जो स्वास्थ्य क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ, उहाँले कोरोनालाई जित्नुभयो। बागलुङमा कोरोना नेपालमै रहनुभएकाले पनि जित्नु भएको विवरण अनि बागलुङकोले बेलायतमा पनि डेनमार्कमा पनि जित्नु भएको विवरण सुनाउँदै गर्दा सुन्दै गर्दा बागलुङवासीहरू पनि खुसी बढी हुनु होला। हामी मेची महाकाली जहाँको भए पनि हामी पनि बढी खुसी छौं। स्वास्थ्य क्षेत्रमा रहनुभएकी शोभा न्यौपाने संक्रमित पनि हुनुभयो, ठीक पनि हुनुभयो र अझै खुसीको कुरा
उहाँ ठिक भएर स्वास्थ्य क्षेत्रको आफ्नो चुनौतीपूर्ण काम जे छ त्यो जिम्मेवारीमा फर्कि पनि सक्नुभयो। डेनमार्कमा अन्य कोही नेपाली संक्रमित रहेको चर्चा छ, अरू पनि संक्रमितहरू हुनुहुन्छ भनेर, तर बाहिर आएको छैन भनेर नेपाली जनसम्पर्क समिति डेनमार्कका अध्यक्ष वीरेन्द्र सिंह कार्कीले हामीलाई विवरण पठाउनु भएको छ। रोजगारीमा प्रत्यक्ष असर परेको, पुराना जो स्थायी छन् जागिरमा थिए उनीहरूले सरकारबाट पाउने सुविधालाई पाएको, तर नयाँ विद्यार्थी यो सुविधाबाट वञ्चित रहेको, साइप्रस र माल्टा लगायत अरू कतिपय देशमा चाहिँ डेनमार्कका नेपाली विद्यार्थीलाई पनि आउँदो सेमेस्टरको फिस तिर्नलाई समस्या रहेको विवरण हामीले पाएका छौँ। सहज अवस्था हुँदै हो अभिभावकबाट पुग्थ्यो होला रकम, सहज अवस्था हुँदो हो आफै पनि श्रम गरिराखेर आफ्नो फी जुटाउनुहुन्थ्यो होला डेनमार्कका विद्यार्थीले, तर अवस्था सहज रहेन, सेमेस्टरको फिस तिर्नका लागि समस्या छ। त्यहाँका विद्यार्थीहरूको मनमा रहेको विषय पनि म यसबेला राख्न चाहन्छु। त्यहाँको विद्यार्थीहरूमा एउटा मनभित्र एउटा भावना छ, त्यो भनेको के हो भने मेरो अभिभावकले मलाई उहाँबाट पैसा पठाउन सक्नुहुन्न, मैले पनि अहिले काम गरेर मेरो फी तिर्ने गरी पैसा जम्मा गर्न सक्दिनँ भने मलाई मेरो देशको सरकार यही बेलामा उपलब्ध भइदिनुपर्छ। मेरो देशको सरकारले सहुलियतमा ऋण उपलब्ध गर्ने व्यवस्था कहीँ गराइदियो भने मैले भोलि त्यो तिर्न सक्ने अवस्था बन्छ। धेरै देशमा विद्यार्थीहरूको यो भावना जे छ, यो भावना पनि नेपाल सरकार समक्ष हामी राख्छौँ। डेनमार्कका विद्यार्थीको भावना, साइप्रस माल्टाका विद्यार्थीको भावना जस्तै हामी राख्नेछौँ। 35औं देशमा र आजको लागि अन्तिम मसँग अहिले विवरण, आज यदि न्युजिल्यान्डसम्म गएर 35औं देशसम्म हामी पुग्दैछौँ, हामी समक्ष रहेका 10-11 अरू देशहरूको विवरण थप राख्दै गर्दाखेरि केही समयावधि तपाईँहरूको धेरै मैले लिइसकेको छु, लामो लिएको छु, करिबन 1.5 घण्टाको समय हुन लागेको छ, 5 बज्न लागेको छ। 5 बज्ने करिबनमा म टुङ्ग्याउने क्रममा छु यस पछाडिको अर्को एउटा संवादको लागि। त्यसैले अन्तिममा न्युजिल्यान्डको विवरण राखौँ। कृषिमा, पर्यटनमा, होटलमा आदि क्षेत्रमा गरेर 15,000 भन्दा बढी नेपाली पुगिसकेको विवरण बुद्धिसागर घिमिरे नेपाली जनसम्पर्क समिति न्युजिल्यान्डका सभापतिले हामीलाई पठाउनु भएको छ। त्यतिको ठुलो संख्या नेपालीको त्यहाँ फैलिसकेको छ। त्यसमध्ये 3 जनामा संक्रमण देखिएको, तर सतर्कताका साथ उहाँहरूले आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि उहाँहरूले संक्रमणलाई जितिसक्नुभयो र अहिले सामान्य अवस्थामा उहाँहरू फर्किसक्नुभयो। काममा जो थिए न्युजिल्यान्डमा सरकारले रकम दिएकोले उनीहरूलाई सहज भएको छ, तर नयाँ जो विद्यार्थी आइपुगेका थिए अनि जागिर सुरु नगरेका जो थिए उनीहरूलाई भने एनआरएनले, जनसम्पर्क समितिले र कतिपय सङ्घ संस्थाहरूले विविध ढङ्गले सहयोगहरू गरिरहेका छन्। यसरी आज तपाईहरुको बीचमा मैले 35 वटा देशको विवरण राखेँ। भारत, बंगलादेश, स्विडेन, युएई, मलेसिया, बहराइन, ओमान, जापान, स्पेन, कुवेत, साइप्रस, क्यानाडा, कतार, जर्मनी, आयरल्यान्ड, फ्रान्स, हङकङ, साउदी अरब, लक्जमबर्ग, नेदरल्यान्ड, बेल्जियम, रूस, इटली, पोर्चुगल, कोरिया, पोल्यान्ड, नर्वे, स्विजरल्यान्ड, इजरायल, अमेरिका, माल्टा, अस्ट्रेलिया, बेलायत, डेनमार्क, न्युजिल्यान्ड सम्म गरेर 35 देशको विवरण मैले राखेको छु। यो 35 देशको विवरण पुरै सिङ्गो संसारको विवरण त होइन, तर यी देशहरू चाहिँ नेपालीहरूको घनत्व बढी भएको देशमध्येको देशहरू हुन्। नेपालीहरू बाँकी देशहरूमा पनि जहाँ जहाँ हुनुहुन्छ, तपाईहरुको कुन कुन रूपमा चुनौतीहरू छन्, ती चुनौतीहरू तपाईहरुले नेपाली कांग्रेस पार्टीको विदेशमा रहेको शुभेच्छुक संस्था नेपाली जनसम्पर्क समितिलाई उपलब्ध गराउन सक्नुहुनेछ। जनसम्पर्क समितिहरूका साथीहरूले यो बेलामा आफ्नो व्यक्तिगत प्रतिकूलतालाई पनि झेलेर यो बेलामा मेरो कर्तव्य नेपाली समुदायको लागि कार्य गर्ने हो भनेर गरिरहनु भएको छ। यो बेलामा नेपाल भित्रै पनि हामी को कांग्रेस छौं, को कम्युनिस्ट छौं, यो प्रधान कुरो होइन। हामी नेपाली छौं अनि विदेशमा रहेको बेलामा पनि राजनीतिक आस्था र आग्रहहरूभन्दा माथि उठेर मानवताको भावनाले सबै काम गर्नलाई, सबैले सबैलाई सहयोग गर्न हामी प्रतिबद्ध छौं। एनआरएन नेपालीहरूको विदेशमा रहेको छाता संगठनका रूपमा छ।
त्यसमा को कहाँ कुन तहमा नेतृत्वमा हुनुहुन्छ, या जनसम्पर्क समिति को कहाँ कुन तहको नेतृत्वमा हुनुहुन्छ, या अन्य सङ्घ सङ्गठनका को कहाँ कुन तहको नेतृत्वमा हुनुहुन्छ, सबैले उच्च मनोबलका साथ, एकताका साथ नेपालीहरूको बीचमा कार्य गर्नका लागि म अपिल र आग्रह प्रमुख प्रतिपक्षी दलको तर्फबाट गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षी दलले तपाईहरु समक्ष राख्दै गर्दाखेरि, आज लिखित रूपमा सार्वजनिक गर्दै गर्दाखेरि भनेका विवरणहरूमध्ये मैले नेपालीलाई संक्रमणबाट जोगाउने एवं उपचारको बारे, रोजगारी र राहतको प्रश्नको बारे, उद्धारको सन्दर्भमा ठोस रणनीति निर्माण गर्नुपर्ने बारे, त्यस्तै गरेर विद्यार्थीहरू बारे, विदेशमा रहेका विद्यार्थीहरू बारे विशेष निर्णयको सन्दर्भमा जरुरी आवश्यकताको बारे, नेपाली व्यवसायीहरूलाई आवश्यक सहजीकरण गर्नुपर्ने सन्दर्भको बारे, यी विवरणहरूको सन्दर्भमा र विश्वभरि छरिएर रहेका नेपाली बौद्धिकहरूलाई नेपाल देशले आज संसारले भोगेको जे कोरोनाको सन्तास छ, यो सन्ताससँगै संसारले कोरोनाबाट मुक्ति पाउँदै गर्दा सबै देशहरूले जे प्रकारको चुनौती भोग्लान्, त्यो चुनौती भोग्दै गर्दाखेरि नेपाल देशले भोग्ने चुनौती र नेपाल देशले भोगेको चुनौतीबाट कोरोना पछिको नेपालको निर्माणमा, कोरोना पछिको नेपालको पुनर्निर्माणमा, नेपालको पुनरुत्थानमा संसारभरिका बुद्धिजीवीहरू, चाहे स्वास्थ्यको क्षेत्रमा संलग्न रहनु भएको होस् या प्राध्यापनको क्षेत्रमा, चाहे कालो कोट लगाएर कहीँ कानुनको क्षेत्रमा संलग्न रहनु भएको होस् या पहेँलो टोपी लगाएर इन्जिनियरिङ गरेर कहीँ टनेलमा काम गरिरहनु भएको इन्जिनियरहरू होस्, या न्युक्लियर साइन्सको सन्दर्भमा या अनुसन्धानका अन्य क्षेत्रमा संलग्न रहनुभएका व्यक्तित्वहरू होस्, अब देशलाई संसारभरि छरिएका नेपालीहरूको साथ ढाडस सबैभन्दा बढी चाहिने दिन आउँदैछ। आज नेपाल देशले, त्यसैले सरकारलाई हामीले अपिल गरिरहेका छौँ, जसले हिजो नेपाल प्रतिकूलतामा हुँदा, हिंसामा हुँदा, भूकम्पमा हुँदा, नाकाबन्दीमा हुँदा आफ्नो पाई खर्च गरेर पठाए, एक भूकम्प गयो भनिसक्दै गर्दा 7 समुद्रबाट उडेर उपचार गर्नेदेखि टहरा ठोक्न लाए, आज ती 7 समुद्र पारी अप्ठ्यारोमा पर्दै गर्दा स्नेहको हात देशले पुर्याउनुपर्छ, हामी सरकारलाई अपिल गरिरहेका छौँ। अनि नेपालको अबको पुनर्निर्माण, नेपालको अबको पुनरुत्थान भनेको नेपाल भित्रको मेचीदेखि महाकालीसम्मको भूगोल र भावनाको नेपाल, अनि नेपाल भन्दा बाहिरको नेपाल र नेपालीको बीचको नेपाललाई पनि समन्वय गर्ने, गाँच्ने भन्ने नेपाल, यो दुईटै नेपाललाई हामीले गाँसेर जान जरुरी छ। र यो विवरण तपाईहरु समक्ष राख्दै गर्दाखेरि अन्तिममा जाँदै गर्दा मैले तपाईहरुलाई मकाउको सन्दर्भमा लेखबहादुर गुरुङ नेपाली जनसम्पर्क समितिको सभापतिले पठाउनु भएको विवरण राख्छु। मकाउमा नेपालीहरू तुलनात्मक रूपले चुनौतीको बावजुद पनि एकतापूर्वक स्थितिलाई सामना गरिरहनु भएको छ र नेपालीहरूले एक आपसमा सहयोगी भावका साथ कार्य गरिरहनु भएको छ। नेपाली जनसम्पर्क समितिको अहिले त्यही देशमा रहनुभएका साथीहरूले यसबीचमा भूमिका निर्वाह गरिरहनु भएको छ र अन्य चुनौती जस्तै त्यो देशले पनि भोगेको चुनौतीका बावजुद पनि मकाउका साथीहरूले एक ढङ्गको सुरक्षाका साथ संक्रमणलाई परास्त गर्ने उच्च मनोबलका साथ कार्य गरिरहनु भएको विवरण उहाँले पठाउनु भएको छ। म अरू देशको सन्दर्भमा अहिले गइन, आजलाई मैले यति नै राखेर तपाईहरु सबैलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मात्रै होइन, तपाईको मातृभूमिको तर्फबाट, तपाईको देशको तर्फबाट, तपाईको देशको एउटा जेठो, एउटा पुरानो राजनीतिक दलले आज हामी संसारको जुन कुनामा भए पनि मेरो देशको एउटा दल नेपाली कांग्रेसले हामीलाई सम्झ्यो र उसले देशको तर्फबाट सम्झ्यो भनेर तपाईहरुले बुझिदिनलाई म अपिल र आग्रह गर्न चाहन्छु। तपाईहरुका जे विवरणहरू आएका छन्, तपाईहरुका विवरणहरू, कतिपय विवरणहरू अपर्याप्त भयो होला, कतिपय विवरणहरू आउँदै गर्दाखेरि पनि हामीले पुरै समेट्न सकेनौं होला, तर यी सबै कुरा जति हामीसँग कागजमा आएका छन्, यो छोटो 1-1.5 घण्टाको लाइभमा जति आयो होला, बाँकी हामी समक्ष कागजमा हामीले टिपोट गरेका जति विवरणहरू छन्, यी विवरणहरू लिखित गरेर लिपिबद्ध गरेर नेपाल सरकारलाई एक विवरण हामी राख्नेछौँ। नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको 17 गते बस्ने बैठकमा पनि यो विवरण तपाईहरुको पुग्नेछ, नेपाल सरकार समक्ष पनि पुग्नेछ। जहाँ हुनुहुन्छ उच्च मनले रहिदिनु होला। नेपालमा पनि पीडा छ, समस्या छ, तपाई जहाँ हुनुहुन्छ त्यहाँ पनि पीडा छ। तपाई आफू देशमा हुन नपाउँदा, परिवारसँग हुन नपाउँदाको पीडा हामी अनुभूति गर्न सक्छौं। तपाईले भोगिरहेको पीडामा हामी सबैको साथ छ, यो अपनत्व म प्रकट गर्न चाहन्छु। यति भनेर आज विवरण पठाउनु हुने नेपाली जनसम्पर्क समितिको नेतृत्वमा रहनुभएका साथीहरूलाई निरन्तर विवरणलाई अपडेट गरिरहनलाई पनि आग्रह गर्न चाहन्छु। अन्य साथीहरू जोसँग पनि हामीले विवरण लियौं, उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र तपाईहरु सबैबाट म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।